सो के हुन्छ भने सबनेटिङ गर्दाखेरि पनि दुई किसिमको सबनेटिङ हामीले गर्न सक्छौँ हैन। हिजो सी क्लासको एड्रेसलाई मात्रै हामीले सबनेट गरेर हेर्यौँ जुन 24 बिटदेखि 32 बिटसम्म, द्याट मिन्स 8 बिटको रेन्जलाई चाहिँ हामीले कसरी सबनेट गर्न सकिन्छ 256 एउटा एड्रेसलाई क्याटेगोराइज गर्यौँ, डिभाइड गर्यौँ। र हिजोको सबनेटिङमा वाट यु सी इज द्याट इज अ कम्प्लिटली तपाईँको चाहिँ एफएलएसएम बेसिस थियो ल। एफएलएसएम भनेको चाहिँ फिक्स लेन्थ सबनेट मार्क्स भन्छ। नर्मली हामीले आई थिङ्क वी हेभ गेट द 8 वटा डिफ्रेन्ट सबनेट हामीले गेट गराएको थियौँ होइन। /24 बिटलाई हामीले कतिमा लगेको थियो /27 मा लगेको थियो र यसमा हामीले गेट गरेको भनेको डिफ्रेन्ट 8 वटा डिफ्रेन्ट सबनेटलाई चाहिँ हामीले गेन गरेको थियो र त्यसमा हामीले 8 वटा नेटवर्कमा प्रत्येकमा 30 वटा भ्यालिड एड्रेस चाहिँ हामीले रिसिभ गर्यौँ कि। अब के हुन्छ भन्दाखेरि मानौँ फर इक्जाम्पल ठिक छ तपाईँले एउटा 27 बिटमा लानु होला, क्लियर। एउटा तपाईँको एउटा नेटवर्कको लागि वान साइडको लागि त ठिक छ, यु वान्ट 30 एड्रेसेस, नो इस्यु, अलमोस्ट है म्याक्सिमम 30 एड्रेसेस तपाईँलाई चाहिन्छ, त्यो पनि प्रब्लम सल्भ भयो। तर मानौँ अर्को साइडमा लानुको लागि तपाईँलाई 30 वटा सबनेट नचाहिएला, ओके। मेबी युनिट अब सबैभन्दा हाइएस्टदेखि हामी क्याटेगोराइज गर्दै जान्छौँ। सो मानौँ 30 वटा एड्रेस छ, त्यस पछाडि तपाईँलाई अर्को साइटमा लाँदाखेरि चाहिँ तपाईँलाई यु जस्ट निड द 10 एड्रेसेस, 10 वटा एड्रेस चाहिएको छ। त्यसपछि अर्को साइटमा लाँदाखेरि यु मे निड द 6 एड्रेसेस। सो यसरी तपाईँको चाहिँ डिफ्रेन्ट सबनेट हामीले क्याटेगोराइज गर्नुपर्ने भयो, रिक्वायरमेन्ट डिफ्रेन्ट छ भने चाहिँ यो कन्डिसनमा चाहिँ नर्मली हामी केमा जान्छौँ, भिएलएसएम बेसिसमा जान्छौँ ल, भेरिएबल लेन्थ सबनेट मार्क्स। अनि जहिले पनि एफएलएसएम बेसिस नै हामी युज गर्दैनौँ, हामी भिएलएसएम बेसिस गरेर आउँछ म्याक्सिमम। किन भन्दाखेरि तपाईँको सबसे सुरुमा आएनले ओके उसको पार्टिकुलर रजिस्ट्रीहरूमा ओके जुन तपाईँको 5 वटा मेन रजिस्ट्रीहरू छ, 5 वटा रजिस्ट्रीहरूमा उसले जुन एड्रेस क्याटेगोराइज गरिसके पछाडि त्यो एड्रेस त्यो पार्टिकुलर रजिस्ट्रीको थ्रुबाट हामीले रिक्वेस्ट गर्छ। हामीले रिक्वेस्ट गरिसके पछाडि मानौँ फर इक्जाम्पल इट इज रिक्वेस्ट बाई द एबिसी आइएसपी सर्भिस प्रोभाइडर, उसले रिक्वेस्ट गरिसके पछाडि उसले फेरि के गर्छ आफ्नो साइट्सहरूमा, अब साइट्स भन्नाले ब्रान्च बुझ्दा पनि भयो या नै त्यसले उदो गर्दैन। सो आफ्नो साइट्सहरूमा तपाईँले अझै फेरि के गर्नुहुन्छ, सब डिभाइड गर्दै लिएर जानुहुन्छ। र जुन तपाईँले मानौँ यु से द्याट आई वान्ट मेरो फर्स्ट फेजमा म अलमोस्ट 3000 कस्टमर सेटअप गर्छु लगभग भनिसकेपछि तपाईँले 3000 एड्रेसको लागि रिक्वेस्ट गर्नुभयो। आफ्टर यु गेट द्याट एड्रेस यु आर गोइङ टु डिभाइड टु द डिफ्रेन्ट साइट्स एन्ड अगेन वी आर गोइङ टु डिभाइड इट लाइक 500 समवेयर होइन, 200 समवेयर, मेबी 1000 समवेयर। सो त्यो कारणले चाहिँ तपाईँको चाहिँ हामीले नर्मली गर्दा चाहिँ कसरी गर्छौँ, भिएलएसएम बेसिसमा गरेर आउँछौँ ल, भेरिएबल लेन्थ सबनेट मार्क्स भनेर भन्छ। इट्स नथिङ, यो केही पनि होइन भिएलएसएम भनेको। जस्ट के हो भने कुनै पनि एउटा 24 बिटको मानौँ मैले सबनेट ल्याएँ, त्यसलाई सबै नेटवर्कलाई 27 बिटमै लानुभन्दा पनि, हिजोकैलाई इमेजिन गरौँ, लानुभन्दा पनि कुनै तपाईँको 27 बिट होला ओके, कुनै मेबी तपाईँको कुनै एउटा रेन्ज चाहिँ तपाईँको मेबी 28 बिट पनि हुनसक्छ, कुनै रेन्ज तपाईँको चाहिँ 29 बिट पनि हुनसक्छ, कुनै रेन्ज तपाईँको 30 बिट पनि हुनसक्छ कि। अब 31 र 32 चाहिँ किन जाँदैनौँ भन्दा 31 बिट भनेको तपाईँको त्यसमा र 32 बिटमा कुनै पनि होस्ट एड्रेस हामीले भेट्दैनौँ, भ्यालिड होस्ट एड्रेस। सो त्यो कारणले चाहिँ 31 र 32 चाहिँ युजेसको लागि चाहिँ हामी इम्प्लिमेन्ट गर्दैन है। तर त्योभन्दा तपाईँको 30 बिट सबैभन्दा लास्ट भनेको चाहिँ 30 बिटसम्म ओके, त्योभन्दा अरू चाहिँ जाँदैन है, लेस मोर सरी। सो त्यो कारणले चाहिँ के हुन्छ त, पहिला तपाईँको चाहिँ 8 वटै सबनेटलाई तपाईँले 27 बिटमै क्याटेगोराइज गरेर लानुभयो, त्यो फिक्स लेन्थ भयो। सो यो बेसिसमा कहिले 27, कहिले 28, कहिले 29, कहिले 30। सो यो रेन्जमा हामीले जान्छ भने यसलाई चाहिँ के भन्छ, भिएलएसएम भनेर भन्छ ल। यो पनि हामी गर्छौँ एट द एन्ड हो, यसरी हामीले गर्नुपर्ने हुन्छ। अब त्योभन्दा अन्डरस्ट्यान्डिङ सुरुमा चाहिँ के बुझ्नु पर्यो, सबनेटिङ कसरी गर्ने भन्ने कुरा बुझ्नु पर्यो। सो आज हामी के गर्छौँ, एउटा क्लास बी एड्रेसलाई लिन्छौँ पहिला सुरुमा। क्लास बीको कुनै एउटा एड्रेस लिउँ जुन रेन्ज कति हुन्छ तपाईँको 128 देखि 191सम्म हुन्छ। र यसमा हामीले एउटा पार्टिकुलर रिजर्भको कुरा गरिसकेको छौँ अगाडि नै, 169.254 को रेन्ज चाहिँ एपिआइपिए प्रोटोकलले युज गर्छ जब हामीसँग एड्रेस के हुँदैन, एभाइलेबल हुँदैन, या भनौँ एड्रेस एलोकेट गर्ने, मेबी डिएससिबी छैन या मेबी तपाईँले स्ट्याटिक एड्रेस पनि दिनु भएन भने चाहिँ एपिआइपिए प्रोटोकलले तपाईँलाई एड्रेस प्रोभाइड गर्ने काम गर्छ। सो जो पनि के भयो, एक किसिमको रिजर्भ नै भएर गयो ल। यहाँ हेरौँ, मेबी यदि अब यो एउटा पार्टिकुलर नेटवर्कमा ओके, दिस इज माई स्विच एन्ड आई हेभ सम अफ द पिसी राइट नाउ,
एउटा मैले सर्भर पनि राखेँ नर्मली सर्भरको प्लेसमा चाहिँ अब हाम्रो होम नेटवर्कको कुरा गर्छु भने चाहिँ एउटा पार्टिकुलर के हुन्छ राउटर राखेको हुन्छौँ हामीले सो अब मैले एलोकेट गर्नु पर्यो फर्स्ट अफ अल कुनै एउटा एड्रेसलाई मैले पिकअप गरेँ जुन नर्मली हामीले देखिरहेको एड्रेस हुन्छ 10 डट मैले सपोज 10 गरेँ क्लियर एन्ड द गेटवे मे बी 192.168.10.1 अब अहिले हामी इन्टर नेटवर्कमा कम्युनिकेट गर्ने पनि होइन त्यो कारणले गेटवे पनि आवश्यकता त छैन तर जस्ट हामीले एड्रेसको बारेमा मात्रै हामीले लर्निङ गर्दैछ ल र मैले यसमा सबनेटिङको कुरा पनि गरिनँ यो बाई डिफल्ट तपाईँको सी क्लासको हो र 24 बिटकै एड्रेस छ सो कन्सर्न इज द्याट आई वान्ट टु क्रिएट द डिएससिपी यहाँनिर सर्भिस अन गर्नुपर्ने हुन्छ अहिलेसम्म हामी गर्छौँ डिफल्ट गेटवे दिन मन छ भने दिँदाखेरि भयो 10.1 छ फर इक्जाम्पल डिएनएस सर्भर मैले पब्लिक डिएनएस सर्भर नै दिएँ बाई डिफल्ट आइएसपीहरूले एलोकेट गर्दा उनीहरूकै आफ्नै डिएनएस सर्भर नै हामीले एलोकेट गरेर आउँछ सो स्टार्ट आइपी एड्रेस भनेको 20 देखि स्टार्ट होस् जब फर्स्ट डिभाइसले आक्स गर्छ देन 20 देखि आक्स गरोस् सो सेभ इट एन्ड अन अरू हामी दिँदैनौँ पछि हामी यसको बारेमा अन्डरस्ट्यान्डिङ गरौँला नम्बर अफ युजर्स भनेको ओके आई जस्ट ह्याभ द 20 युजर्स ओके सेभ इट एन्ड अन द डिभाइस यति गरिसके पछाडि आई विल रिक्वेस्ट फर द एड्रेस एन्ड नाउ आई विल गेट द एड्रेस केबाट डिएससिपी सर्भरबाट मैले एड्रेस गेट गरेँ सो वाट ह्यापेन बाई डिफल्ट के छ तपाईँको डिएससिपी सर्भर फेल भयो या तपाईँको यहाँ कनेक्सन भए पनि हामीले यसलाई कनेक्सन लस्ट गर्न सकिन्छ मेबी द सर्भर इज डाउन तपाईँको के चाहिँ फिजिकल जुन सर्भर छ त्यो के भयो यो डाउन छ मानौ भनेपछि अब के हुँदैन यहाँबाट डिएससिपी त हामीले प्रोभाइड गर्न मिल्दैन अथवा लिँदैन सो त्यो कन्डिसनमा के हुन्छ डिएससिपी रिक्वेस्ट फेल भएको कन्डिसनमा हामीले कहाँबाट एड्रेस गेट गर्छ 169.254 को रेन्जबाट स्टार्ट हुने जुन 16 बिटको एड्रेस चाहिँ हामीले एपिआइपिए प्रोटोकलको थ्रुबाट हामीले पाउँछ ल सो यो एड्रेसलाई भन्छ एपिआइपिए भनेर भन्छ डिएससिपी भएको बेला डिएससिपीले दिन्छ कि त स्टेटिक लगाउनु पर्यो होइन कि त आफैले म्यानुअली लगाउनु पर्यो सो द्याट इज वाट डु मिन बाई एपिआइपिए है त राउटिङहरू गर्नको लागि हुँदैन सो मैले बी क्लासको एड्रेस लिएँ बाई डिफल्ट डन्ट फरगट द ओरिजिनल फिचरहरू नबिर्सिने कुनै पनि एड्रेसको सो बी क्लासको कुनै पनि एड्रेस लिउँ मेबी आई वान्ट गेट द 130.10.0.0 स्ल्यास कति 16 बिट डिफल्टमा है सो यो लिएँ मैले सो यो एड्रेसको तपाईँको डिफल्ट फिचर कति हुन्छ त सबनेट मार्क्स इज र यसको हामीले बाइनरी अथवा सिआइडिआर नोटेसन हेर्छ भने 8 bit I think this one is ठिक छ होला ओके सो टोटल के हुन्छ 16 बिट भनेको चाहिँ हाम्रो नेटवर्क नर्मली नेटवर्क बिटलाई के गरिन्छ यसको भनेको तपाईँको दुईटा नेटवर्क हुन्छ एउटा यो नेटवर्क भयो क्लियर यो अर्को नेटवर्क हुन्छ सरी अनि के हुन्छ दुईटा होस्ट हुन्छ ल दुईटा नेटवर्क दुईटा होस्ट हामीसँग चाहिँ एलोकेट हुन्छ सो यहाँनिर नेटवर्क बिट भनेको चाहिँ नर्मली 1 ले डिनोट गर्ने गरिन्छ र नर्मली के हुन्छ 0 ले डिनोट गरिन्छ ल द्याट मिन्स यु क्यान चेन्ज इट टु दि 1 मा चेन्ज गर्न सक्नुहुन्छ तपाईँले पछि गएर द्याट इज योर होस्ट बिट र होस्ट बिट हाम्रो डिफ्रेन्ट हुनुपर्छ अब यसको तपाईँको अझै हामीले डिफल्ट फिचरमै जान्छौँ भने नम्बर अफ होस्ट टोटल होस्टको कुरा गर्छौँ यहाँ भने चाहिँ हामीले 2 को पावर होस्ट बिट द्याट इज 16 हामीले गेन गर्छौँ 65,536 र यदि हामीले भ्यालिड होस्टको कुरा गर्छौँ यहाँनिर तपाईँले टोटल होस्ट मात्रै नहोस् टोटल होस्ट होस् ल यो भयो र भ्यालिड होस्टको कुरा गर्छौँ भने हामीसँग कति हुन्छ 2 को पावर n नर्मली होस्ट बिटले भनिन्छ होइन -2 गर्दाखेरि भयो ल द्याट इज अ सिम्पल वे टु क्यालकुलेट इट भनेको चाहिँ अहिले 65,534 हुन्छ भ्यालिड होस्ट हामीसँग वाइ बिकज फर्स्ट एड्रेस सबैभन्दा सुरुको एड्रेस दिस वान इज योर नेटवर्क आइडी एन्ड द भेरी लास्ट पोसिबल एड्रेस द्याट यु क्यान एजाइन भनेको कति एजाइन गर्न सक्नुहुन्छ तपाईँले नेटवर्क आइडी त सेम राख्नु पर्यो होस्टलाई चेन्ज गर्न सक्नुहुन्छ र होस्ट बिट भनेको तपाईँको 0 देखि चेन्ज गरेर अन्तिम लास्ट भनेको 2 सम्म हो सो भनेपछि यो भेरी लास्ट एड्रेस तपाईँको के हुन्छ ब्रोडकास्ट आइडी हुन्छ यो दुईटा एड्रेस हामी युज गर्दैन भने त्यसको बिट्विनमा रहेका अरू एड्रेसहरू चाहिँ हामी के गर्छौँ युज गर्न सक्छौँ
सो दिस आर द फिचर अफ द डिफल्ट क्लासेस। यो डिफल्ट हामीले क्लासको आधारमा हेर्छौँ भने यो फिचर हुन्छ। तर अब भनेको चाहिँ हाम्रो रिक्वायरमेन्ट मेबी इन सम साइट, ओके, एउटा कुनै पनि साइटमा चाहिँ मेबी आवर रिक्वायरमेन्ट इज अफ 1000 हो। होस्ट कति तपाईँको 1000, टोटल 1000 होस्ट चाहिँ हामीलाई रिक्वायर्ड छ। ओके, अब यसमा हेर्छौँ भने टोटल भनेको 65,000 भयो भने 36 निस्किन्छ। सो हामी अहिले चाहिँ रिक्वायर्ड होस्ट कति छ तपाईँको 1000 छ बाई डिफल्ट हाम्रो लागि है, रिक्वायर्ड होस्ट है यो चाहिँ। सो अब हामीले के गर्छ क्यालकुलेट गरौँ न। सेम एज हिजोको जस्तै सायद ए क्लासको तपाईँहरूले बी क्लासको गरिसकेपछि ए क्लासको गर्न सक्नुहुन्छ होला। यु क्यान चेन्ज द होस्ट बिट टु दी तपाईँको नेटवर्क बिट। होस्ट बिटलाई नेटवर्क बिटमा चेन्ज गर्न सक्ने भनेको चाहिँ सिर्फ कसलाई मात्रै आफ्टर क्लासेस मात्रै है, भनेको 16 बिटलाई तपाईँले चेन्ज गर्न पाउनुहुन्न। यु जस्ट ह्याभ टु चेन्ज टु दी रिमेनिङ अदर बिट, र रिमेनिङ अदर चाहिँ अहिले बाई डिफल्ट 16 बिटै छ रिमेनिङ पनि होइन, त्यतिलाई मात्रै तपाईँले चेन्जेस गर्न पाउनुहुन्छ। मानौ तपाईँको चाहिँ रिक्वायर्ड होस्ट क्यालकुलेट गर्दै जाँदाखेरि चाहिँ युनिट समथिङ 17 बिट चाहिँ तपाईँलाई के चाहिने रहेछ होस्ट बिट चाहिने रहेछ। फर इक्जाम्पल है, जस्तो इक्जाम्पल मात्रै भने के यो बी क्लासको एड्रेसलाई मैले 1 रिमुभ गरेँ, क्यान आई मेक इट 0? नो, त्यो पाउँदैन होला। यु जस्ट ह्याभ टु मेक अ चेन्ज विथिन दिस ओन्ली। सिर्फ होस्ट बिटलाई मात्रै तपाईँले चेन्ज गर्न पाउनुहुन्छ। यदि तपाईँको त्यस्तो रिक्वायरमेन्ट छ भने यु हेभ टु आस्क टु दि एनदर सबनेट। तर अदरवाइज तपाईँले चाहिँ के गर्न सक्नुहुन्न, बी क्लासको एड्रेसलाई लेस देन 16 बिट बनाउन पाउनुहुन्न, सी क्लासको एड्रेसलाई लेस देन 24 बिट बनाउन पाउनुहुन्न, र ए क्लासको एड्रेसलाई लेस देन 8 बिट बनाउन पाउनुहुन्न। ओके, सो त्यो कुरा चाहिँ तपाईँले बिर्सिनु हुँदैन क्यालकुलेट गर्दाखेरि। सो हियर यो रिक्वायर्ड होस्ट इज 1000, सो क्यालकुलेट इट नर्मली। सो 2 को पावर कति गर्दाखेरि चाहिँ तपाईँको रिक्वायर्ड होस्ट हाम्रो क्यालकुलेट गर्न सकिन्छ। -2 पनि गर्न नबिर्सौँ, यो के हुनु पर्यो लेस देन एन इक्वल्स टु के हुनु पर्यो 1000 हुनु पर्यो। क्लियर? सो व्हाट विल बी द आन्सर? 2 को पावर 10 गर्दाखेरि ओके, 2 को पावर कति तपाईँको 10, 2 को पावर भनेको 1024 माइनस 2 गर्दा 1022 आउँछ। ओके, ठिक छ। भनेपछि 2 को पावर -2 यो भन्दा अरू मैले क्यालकुलेट गरिनँ होला, त्यो लेखिरहनु आवश्यकता छैन होला आई थिङ्क सो, किनभने त्यो क्यालकुलेट गरे पनि हुँदैन नगर्दा पनि एउटै नै हुन्छ। सो अब हामी के गर्छौँ त, यो त हामीले रेन्ज क्यालकुलेट गर्यौँ। आफ्टर क्यालकुलेटिङ दिस आई निड टु फाइन्ड आउट द नम्बर अफ वाट नेटवर्क आइडी एन्ड द ब्रोडकास्ट आइडी। सो यहाँनिर जाऊँ, डिफल्टमा यो कति बिटकोमा 16 बिटको हुँदाखेरि अब हामीलाई रिक्वायरमेन्ट कति छ भन्दाखेरि आई थिङ्क 3 4 5 6 7 मात्रै छ कि 8 आई थिङ्क 3 4 5 6 7 7 मात्रै रहेछ ल, सरी फर द्याट। ओके, 8 बिट छ। सो यसलाई हामीले कति चाहिन्छ, सिर्फ 10 बिट चाहिँ मेरो लागि के गर्नु पर्ने हुन्छ, आई निड टु केप इट फर द होस्ट। सो काउन्ट फ्रम द लास्ट वान, लास्ट इनबाट काउन्ट गर्नु होला 8 9 10। सो रिमेनिङ अरू 6 बिट के हुन्छ हाम्रो नेटवर्क हुन्छ ल। सो टोटल कति भयो 16 17 18 19 20 20 21 ल, 21 बिटमा तपाईँको क्यालकुलेट भएर जान्छ। लेट मी सी है, एकचोटि कहिलेकाहीँ मिस्टेक हुन्छ यो नम्बर हुन्छ। सो 16 2 3 4 5 6 वेयर इज द वान मोर थिङ। ओके, भनेपछि कति भयो तपाईँको 16 प्लस 6 22 बिटमा जान्छ होला। सो क्यालकुलेट इट ल। अब के गर्ने क्यालकुलेट तपाईँको बाई डिफल्ट फाइन्ड आउट द सबनेट फर्स्ट। सबनेट मार्क्स फाइन्ड गर्नु होला। सबनेट लेन्थ चाहिँ 22 बिट भइहाल्यो। सो अब हामी के गर्छौँ सबनेट मार्क्स फाइन्ड गर्छौँ ल। सो वाट विल बी द सबनेट मार्क्स? सबनेट मार्क्स भनेको 128 प्लस 64 प्लस 32 प्लस 16 प्लस 8 प्लस 4 आई थिङ्क सो 1 2 3 4 5 6 यति हुन्छ ल। रिमेनिङ तपाईँको 2 प्लस 0 भयो ल। सो भनेपछि कति हुन्छ 195 40 48 52 52 हुन्छ ल यहाँनिर। ओके, सो द सबनेट मार्क्स इज अगाडिको तपाईँको 255 र 255 र 250 यो सबनेट मार्क्स तपाईँले क्यालकुलेट गरेर ल्याउनु भयो। अब सबनेट मार्क्स निकालिसकेपछि हामी के गर्छौँ नम्बर अफ सबनेट्स
नम्बर अफ सबनेट्स भनेको 2 को पावर नेटवर्क बिट नै हुन्छ, यसमा -2हरू केही पनि हुँदैन भनेको। कतिवटा नेटवर्क हुन्छ त अब पोसिबल यो रेन्जमा, यो त एफएलएसएफ बेसिस नै हो, कतिवटा रेन्ज हुन्छ त भन्ने कुरामा चाहिँ 2 को पावर तपाईँको चाहिँ नेटवर्क बिट नै हुन्छ। तर त्यो नेटवर्क बिट चाहिँ कुन मात्रै हो तपाईँको, सिर्फ जसलाई हामीले के गरेको छ, चेन्ज गरेको छ। ल भनेपछि 2 को पावर 6 इक्वल्स टु 64। 64 वटा तपाईँले के गर्नुहुन्छ, सबनेट्स गेन गर्न सक्नुहुन्छ। ल सो नाउ यु क्यान फाइन्ड आउट द एड्रेस। स्टार्टिङ एड्रेस भनेको हामीलाई 130.10 बाटै दिएको छ। सो स्टार्टिङ एड्रेस कति हुन्छ तपाईँको, फर्स्ट सबनेटमा यहाँदेखि नै स्टार्टिङ हुन्छ। ल सो द लास्ट सबनेट इज यु निड टु क्यालकुलेट हाउ मच, 1000। ल कति क्यालकुलेट गर्नुपर्ने छ तपाईँले, 1000 क्यालकुलेट गर्नुपर्ने हुन्छ। सो कतिसम्म चेन्ज गर्न सक्नुहुन्छ। इफ यु मेक अ चेन्ज टु दि 1 देन यु आर गोइङ टु गेट द 256 भनेपछि यु क्यान चेन्ज टु दि 3 बिट। ल 0 देखि 3 बिटसम्म हुन्छ। सो त्यति गरिसकेपछि के हुन्छ तपाईँको, नाउ यु आर गोइङ टु गेट द 1024 एक्चुअली त 1024 त्यति तपाईँले के गर्न सक्नुहुन्छ, होस्ट गेन गर्नुहुन्छ। ल एउटामा सिम्पल यो क्यालकुलेट गर्दाखेरि पनि भयो, अदरवाइज यु विल नो लाइक दिस। ल यसरी हेर्दा पनि हुन्छ, बिकज यो एड्रेसबाट तपाईँले कति गेन गर्नुहुन्छ, 0.0 देखि 250 सम्म लेख्न सक्नुहुन्छ। द्याट मिन्स पोसिबली यु आर गोइङ टु गेट द 256। क्लियर। सो 1 डट समथिङ यु आर गोइङ टु गेट द 256, 2 डट समथिङ यु आर गोइङ टु गेट द 256 एन्ड 3 डट समथिङ भनेपछि तपाईँको कम्प्लिट यो लास्ट बिटलाई चेन्ज गर्न पाउनुहुन्छ। सो यु आर गोइङ टु गेट द 256। सो 256 इन्टु 4 इक्वल्स टु 1024 समथिङ कति हाम्रो क्यालकुलेसन आउँछ। सो त्यो कारणले हामीले के गर्न सक्छौँ, त्यति 0 देखि 3 सम्म चाहिँ हामीले एजेन्ट गर्न पाउँछौँ। सो सिमिलरली अब हामीसँग कति हुन्छ, 64 वटा सबनेट हुन्छ। सो नाउ यु क्यान क्यालकुलेट टु दि अदर। So now we can see for the second subnet कति भयो, 4 to 4 देखि तपाईको +3 गर्दा 7 हुन्छ। ल फर्स्ट सबनेट एन्ड फोर्थ सबनेट तपाईले के गर्न सक्नुहुन्छ, नर्मली क्यालकुलेट गर्न सक्नुहुन्छ। सो नाउ यु क्यान फाइन्ड आउट इजिली अन एनी अफ द तपाईको सबनेट युज गरेर तपाईले फाइन्ड गर्न सक्नुहुन्छ। अन्डरस्ट्यान्डिङ चाहिँ गर्नु पर्यो। ल जस्तै कुनै पनि एउटा तपाईले सबनेटिङ क्यालकुलेटर युज गर्नुभयो भने यो टर्म्सहरुलाई चाहिँ अलिकति बुझ्नु पर्ने हुन्छ, त्यसपछि तपाईले क्यालकुलेट गर्न सक्नुहुन्छ। So let me use any of the subnetting calculator, maybe okay. Okay, this one. No? So यसमा अलिकति युजफुल हुन्छ। सो 130 पहिला आफ्नो एड्रेस लेख्ने, कति छ हाम्रो 10.0.0 होला सायद। सो सबनेट हामीले क्यालकुलेट गर्न खोजेको भनेको अप टु 22 बिटमा। वेयर इज दैट 22 मा। सो क्यालकुलेट इट अफ व्हाट, त्यो बाइ डिफल्ट एबीसी जुन दिए पनि भयो। सो कति छ तपाईको फर्स्ट रेन्ज भनेको चाहिँ यु आर गोइङ टु गेट फ्रम 0.1 देखि लिएर तपाईको कतिसम्म हुन्छ यहाँ युजेबल होस्ट भनेको। सो सेम थिङ आवर अल्सो कतिसम्म हुन्छ 0.0 भनेको चाहिँ फर्स्ट हाम्रो सबैभन्दा सुरुको तपाईको एड्रेस भयो। क्लियर। सो सबैभन्दा लास्ट एड्रेस भनेको सरी 3.255 हुन्छ। ल सबैभन्दा लास्ट एड्रेस। सो हियर यु गो, टोटल एड्रेस भनेको तपाईको 10.0.1 देखि लिएर, किनभने 1 देखि सुरु हुन्छ, र सबैभन्दा लास्ट पोसिबल एड्रेस भनेको 130.10.3.254 सम्म हुन्छ युजेबल एड्रेस, बिकज दिस इज योर नेटवर्क आइडी, दिस इज योर ब्रोडकास्ट आइडी। यतिसम्म तपाईले भ्यालिड एड्रेसेसहरु चाहिँ गेन गर्न सक्नुहुन्छ। सो 1024 होस्ट भनेको -2 गर्नुपर्छ 1022 सबनेट मार्क्स वी गेट इट एन्ड सरी व्हाट इज माइ वाइल्डकार्ड मार्क्स यहाँ वाइल्डकार्ड मार्क्सको कुरा गरेको छ। वाइल्डकार्ड मार्क्स अहिले हेरौँला। बाइनरी बिट वी नो अबाउट इट। ओके, क्लास कुन रेन्जमा पर्छ, खासमा यो कुन रेन्जको हो त्यो कुरा पनि हामीलाई थाहा छ, बी क्लास। सीआईटी नोटेसन द्याट इज अफ 22 बिट। ओके, र टाइप के हो, पब्लिक एड्रेस हो यो 130 को रेन्ज भनेको हैन। अनि सर्ट कसरी फर्ममा लेखिन्छ, बाइनरीमा कन्भर्ट गरेर लेख्न चाहनुहुन्छ भने त्यो लेख्दाखेरि भयो, त्यो फरक पर्दैन त्यसमा। अनि हेक्साडेसिमलको कुराहरु आउँछ। नर्मली व्हेनेभर इट इज सोन इन द हेडर्स दे नर्मली इट विल सो लाइक दैट। अनि आईपीवी6 को आरपी एड्रेस भयो। सो यहाँनेरि के गरेको छ, पोसिबल एड्रेसहरु तपाईलाई सो गरेको छ। ल जम्मा हामीले कति निकाल्नु पर्ने हुन्छ, 128 वटा निकाल्नु सरी यो रेन्ज अफ एड्रेसेस निकाल्नु पर्ने हुन्छ 64 वटा फर्मेटमा। अब क्यालकुलेट गर्दै जाँदाखेरि निस्किन्छ, त्यो प्रब्लम भएन। सो दिस इज आवर कन्सर्न। अब सिमिलरली क्यालकुलेट टु दि थर्ड सबनेट, फोर्थ सबनेट एन्ड अल। ल त्यसरी क्यालकुलेट गर्न सकिन्छ। नर्मली वाइल्डकार्ड मार्क्स भनेको चाहिँ के हुन्छ भने यहाँनेरि अरु त बुझ्यो, वाइल्डकार्ड मार्क्सको कुरा छ। वाइल्डकार्ड मार्क्स कसरी फाइन्ड गरिन्छ भने
सबसे सुरुमा तपाईको टोटल सबनेटमा क्लियर टोटल सबनेट भनेको कति हुन्छ 32 बिटको 255.255.255.255 यसमा यो एजाइन सबनेट अहिले हाम्रो लागि एजाइन हामीले क्याल्कुलेट गरेको एजाइन सबनेट ल दिस वान सबट्र्याक्ट गर्दाखेरि जति भ्यालु निस्किन्छ त्यसलाई के भन्छ हामी वाइल्डकार्ड मार्क्स भनेर भन्छ ल 3.255 क्लियर दिस इज योर वाइल्डकार्ड मार्क्स वाइल्डकार्ड मार्क्सको थ्रुबाट के फाइन्ड गर्न सजिलो हुन्छ भन्दाखेरि इट विल हेल्प यु टु फाइन्ड आउट द होस्ट नर्मली के फाइन्ड गर्न हेल्प गर्छ यसले होस्ट एड्रेस फाइन्ड गर्न हेल्प गर्छ ल भनेको चाहिँ कतिवटासम्म हुन्छ त भन्ने कुरा आउँछ वान मोर थिङ डोन्ट फर्गेट द्याट हाम्रो यहाँ 255 लेखे पनि हाम्रो स्टार्टिङ भनेको 0 देखि हुन्छ सो 0 चाहिँ फर्गेट गर्नु भएन ल भनेपछि तपाईँले यदि +1 गर्नु भने यु क्यान इमेजिन ओके द रेन्ज विल बी कतिवटा हुने रहेछ तपाईँको चारवटा चाहिँ हाम्रो के भन्छ डिफ्रेन्ट एड्रेस चाहिँ बिलङ गर्दो रहेछ ल यसमा भनेपछि 0 1 2 अप टु 3 सम्म ओके सो 4 + 3 द्याट इज 7 7 प्लस नट 7 8 + 3 ओके 11 सो त्यसरी चाहिँ हामीले के गर्छ वाइल्डकार्ड मार्क्सले चाहिँ कतिवटा होस्ट एड्रेस चाहिँ बिलङ गर्छ एउटा पार्टिकुलर सबनेट त्यो कुरालाई चाहिँ क्याल्कुलेट गर्न हेल्प गर्छ ल इजी वेमा चाहिँ ओके र यसको युजेस पनि पछि हामीले चाहिँ राउटिङ गर्दाखेरि आवश्यकता पर्छ सो यो पनि बिर्सिनु भएन सो दिस इज वाट अबाउट द बिग क्लास एड्रेसेस अब जस्तै भिएलएसएम गर्नु पर्यो भने भन्ने कुरा आयो ल यहाँनिर अलिकति बुझौँ जस्तै तपाईँले अहिले सबनेट गर्नुभयो क्लियर तपाईको फर्स्ट सबनेट कति छ 130.10.0.0 / कति 22 बिट व्हाट ह्यापन यो तपाईले एउटा साइटमा लानुभयो या यु गेट दिस एड्रेस क्लियर तपाईले आईएसपी बाट आस्क गर्दाखेरि यो गेट तपाईले यो एड्रेस तपाईले गेट गर्नुभयो इट विल गिभ यु द 1022 भ्यालिड एड्रेसेस टोटलमा र यसलाई तपाईले फेरि अझै ल्याएर सबनेट गर्नु पर्यो भने यु क्यान डु इट क्लियर तर त्यसको लागि चाहिँ तपाईको रिक्वायरमेन्टहरु हुनु पर्यो रिक्वायरमेन्टहरु भनेको कस्तो रिक्वायरमेन्ट भन्दाखेरि सबसे सुरुमा यु नीड टु नो व्हाट इज योर रिक्वायरमेन्ट मेबी तपाईको एउटा साइट छ ओके सबनेट 1 मा कस्तो रिक्वायरमेन्ट छ भने तपाईलाई चाहिँ यु नीड अ 500 एड्रेसेस क्लियर एन्ड यु नीड अनदर सबनेट फर द अनदर साइट एन्ड देयर यु नीड द 200 एड्रेसेस एन्ड यु नीड द अनदर सबनेट 3 मा and there you need the something like the 50 addresses आउट अफ रेन्ज चाहिँ जानु भएन स्टिल तपाईको अझै रेन्ज बाँकी रहन्छ ल किनभने हाम्रो टोटल एड्रेस कति आउने हो 1025 आउँछ यहाँबाट हो सो यसमा तपाईको चाहिँ यसरी तपाईले साइटहरु आफ्टर यु मेक अ टोपोलोजी आफ्टर योर डिजाइन यु कम टु नो दैट ओके आई नीड सच एड्रेसेस अब भनेपछि अब यो एड्रेसलाई के गर्नुहुन्छ यो एड्रेसलाई तपाईले चाहिँ डिभाइड गर्नुहुन्छ कसरी डिभिजन गर्नुहुन्छ ल सो सबनेट 1 को आधारले हामी हेर्छौं भने अगेन 2 को पावर समथिङ नेटवर्क बिट -2 गर्दाखेरि चाहिँ के हुनु पर्यो तपाईको यो भ्यालु ग्रेटर या इक्वल्स टु के हुनु पर्यो तपाईको हाम्रो रिक्वायर्ड होस्ट भन्दा हुनु पर्यो माथि आई थिंक अपोजिट साइन दिएको क्या हो यो भ्यालु भन्दा के हुनु पर्यो तपाईको ग्रेटर हैन ल यो साइन हुन्छ है यहाँ हामीले क्याल्कुलेट गरेको भ्यालु चाहिँ ग्रेटर भयो भने फरक पर्दैन यो ग्रेटर यो स्मल अब चाहिँ भयो ल सो के हुनु पर्यो 500 भन्दा तपाईको हुनु पर्यो भनेपछि हाम्रो रिक्वायरमेन्ट भनेको कति हुन्छ 500 हुनको लागि 2 को पावर आई थिंक 8 भनेको तपाईको 256 हुन्छ 9 2 को पावर 9 भनेको 512 हुन्छ ल भनेपछि नाउ यु नीड 2 को पावर 9 -2 व्हाट 500 दैट इज योर रिक्वायरमेन्ट ल यो तपाईको के हो रिक्वायरमेन्ट हो भनेपछि यो अनुसारले तपाईले क्याल्कुलेट गर्नुहुन्छ भने तपाईको रेन्जमा जुन तपाईको यो 22 बिटको सबनेट छ यसलाई कतिमा लानु पर्यो फेरि अब 22 बिटको सबनेट छ यसलाई कतिमा तपाईले क्याटेगोराइज गर्नु पर्यो यु जस्ट नीड द 9 बिट सो one more bit will be the host network 23 बिटमा जान्छ ल सो 23 बिटमा जान्छ भने द सबनेट मार्क्स विल बी व्हाट लास्ट टाइम 252 + 2 गरेको कति हुन्छ 254 हुन्छ ओके 255.255.254.0 क्लियर र यसमा तपाईले अब नेटवर्क आईडी निकाल्नु पर्यो नेटवर्क आईडी भनेको त भेरी फर्स्ट एड्रेस हो र स्टार्टिङै यहीबाट भइराछ सो भनेपछि द नेटवर्क आईडी विल बी द सेम ओके एन्ड यु नीड टु नो द ब्रोडकास्ट आईडी अगेन सो ब्रोडकास्ट आईडी भनेको सबैभन्दा लास्ट पोसिबल तपाईको के हो होस्ट एड्रेस हो अब यदि तपाईले क्याल्कुलेट गर्न चाहनुहुन्छ नि यहाँबाट के गर्न सक्नुहुन्छ यु क्यान फाइन्ड आउट द वाइल्डकार्ड मार्क्स अल्सो ल
वाइल्डकार्ड मार्क्स फाइन्ड गरेर पनि लेख्न सक्नुहुन्छ सो वाइल्डकार्ड मार्क्स तपाईँले फाइन्ड गर्नुहुन्छ भने कति निस्किन्छ त 255.255.255.255 that means you are going to get the 0.0.254.1.0 that means the possible last address भनेको 1. कति हुँदो रहेछ तपाईको 255 हुँदो रहेछ क्लियर so this is how you can find it out so भनेपछि तपाईको यो रेन्जमा बिलोङ गर्ने एड्रेस कति भयो तपाईको 1.255 बिलोङ गर्यो यति रेन्जमा चाहिँ तपाईको क्याल्कुलेसन हुँदो रहेछ because the first address will give you the 256 addresses and the second will also give you the 256 addresses that means your requirement will fulfill यहाँसम्मको रेन्ज त कम्प्लिट भयो सो यो तपाईको जुन सबनेट तपाईले गेन गर्नुभयो त्यसमा यहाँदेखि यहाँसम्मको रेन्ज तपाईको युटिलाइज भइसक्यो ल अब हामी जान्छौँ सेकेन्ड सबनेटको के भन्छ क्याल्कुलेसनमा सो सेम थिङ यु निड टु डु इट केही गर्नु पर्दैन सेम थिङ यु क्यान कपी एन्ड पेस्ट ओभर हियर सिम्पली क्याल्कुलेसनको लागि मात्रै हेर्नु होला सो सेकेन्ड सबनेटमा हामीले के चाहिएको छ 200 एड्रेस जस्ट द 200 ओके सो व्हाट इज द पोसिबल सबनेट फर द 200 इफ यु डिड द 7 then you are going to get only 128 मात्रै ल सो भनेपछि 2 को पावर कति 8 गर्छौं हामी 256 निस्किन्छ समथिङ 56 एड्रेसेस मोर हुन्छ तर हामी लेसमा जानु भएन सो 2 को पावर 8 ल भनेपछि तपाईले अहिले क्याल्कुलेसन गर्दाखेरि चाहिने भनेको सिर्फ कति 8 सबनेट मात्रै तपाईको रिक्वायरमेन्ट हुन्छ 8 भनेपछि तपाईको यो सबनेट पनि के हो नेटवर्कमा कन्भर्ट हुने भयो र यहाँ कति हुने भयो 24 हुन्छ ल सो दैट मीन्स 255.0 and already यो एड्रेस तपाईको युज भइसकेको छ सो स्टार्टिङ कहाँबाट हुन्छ त्यसो भए 2.255 पनि युज भइसकेको छ सो 2.0 देखि स्टार्टिङ हुन्छ ल तपाईको and the last address last possible address कति हुन्छ 2.255 this is what you get on the second subnet यतिसम्म तपाईको युटिलाइज भएर गयो ल अब थर्ड सबनेट के हामी कुरा गर्छौं भने थर्ड सबनेटमा हामीलाई कति चाहिएको छ सिर्फ 50 एड्रेस मात्रै एलोकेसन गर्नुपर्ने छ ल सिर्फ 50 एड्रेस मात्रै भनेपछि व्हाट विल बी द पोसिबल फर द 50 2 को पावर 6 हो किनभने 5 भनेको 32 भइहाल्यो अनि 6 भनेको 64 हुन्छ हैन 2 को पावर 6 भयो सो दैट मीन्स यु जस्ट नीड द 6 एज अ होस्ट ओके 1 2 3 4 5 6 रिमेनिङ 2 बिट के भयो तपाईको हाम्रो नेटवर्क आईडी मा कन्भर्ट हुन्छ हाम्रो सबनेट कति भयो 22 बिट को थियो अगाडि हाम्रो जुन एड्रेस लेको थियो 22 बिट को त्यो कन्भर्ट भएर हाम्रो कतिमा जान्छ 24 25 26 मा जान्छ ल क्लियर and the subnet marks will be 128 plus 64 equals to 192 okay so यहाँ नि तपाईलाई कति चाहिएको छ तपाईको पोसिबल अब यहाँ यहाँसम्म त कम्प्लिट भइसक्यो त्यो एड्रेस अलरेडी सो अब स्टार्टिङ कति हुन्छ 3.0 देखि स्टार्टिङ हुने भयो र तपाईसँग टोटल एड्रेस कति हो 64 ल रिमेम्बर दिस 64 भनेपछि कति 3.63 सम्म चाहिँ तपाईको के हुन्छ एड्रेसहरु एलोकेट भएर जान्छ ल 0 to 63 जस्ट यु नीड द 64 एड्रेसेस सो भनेपछि हामीले के गर्यौं त हाम्रो रिक्वायरमेन्ट अनुसार हामीले क्याल्कुलेट गर्दै जाने भने फर्स्ट अफ अल हामीले कुनै पनि तपाईको मेबी यु ह्याभ 130.10.0.0 22 बिट को तपाईले सबनेट गेन गर्नुभयो क्लियर यसलाई तपाईको रिक्वायर्ड अनुसार वान साइडमा एउटा 23 बिटमा क्याल्कुलेट गरेर लानुभयो अर्को साइडमा यु मेक इट एज अ 24 बिट दैट इज योर रिक्वायरमेन्ट another side that is your requirement of what 26 bit so this is called BLSM यो BLSM हो र अगाडि हामीले जुन गर्यौं 130.10.0.0 स्ल्याश कति 16 बिट को जुन एड्रेस थियो र यसलाई हामीले के गर्यौं त यो 16 बिट को एड्रेसलाई हामीले यस्ता 64 वटा 60 कति 22 बिट मै हामीले कन्भर्ट गरेर लग्यौं जुन 64 वटा रेन्जलाई यसलाई भन्छ FLSM क्लियर So this is a BLSM ल भेरिएबल लेन्थ सबनेट मार्क्स भन्छ सो यो चाहिँ के हुँदो रहेछ अब अझै तपाईको रिक्वायरमेन्ट छ भने मेबी अब तपाईको एउटा साइट देखि पनि फेरि अर्को साइट हुन सक्छ यहाँनेरि हैन साइट 1 को फेरि साइट 1 ब्रान्च सो त्यो साइटमा लाँदा पनि तपाईले फेरि अझै डिभाइड गर्न सक्नुहुन्छ सो दैट इज व्हाट BLSM इज नेसेसरी ल त्यही भएर BLSM चाहिँ के एक्चुअल युजेजको लागि चाहिँ नेसेसिटी हुन्छ है अब भन्नु त फेरि क्लासलेस र BLSM भनेको यो एउटै हो ल सबनेटिङ इज कम्प्लिटली अ क्लासलेस जुन सबनेटिङ भन्छौं हामी त्यो नै सबै के हो तपाईको क्लासलेस हो ल क्लासको आधार भनेको सिर्फ यति मात्रै हो ए भनेको 8 बिट हुनु पर्छ बी इज 16 बिट एन्ड सी इज 24 बिट यो भन्दा बाहिर जति पनि हामी जान्छौं त्यो सबै के हो तपाईको सबनेटिङ बेसिस हो सबनेटिङ जति पनि गर्छौं एउटा सबनेटलाई चेन्ज गर्छौं त्यो सबैलाई हामी के भन्छौं
क्लासलेस भन्छौँ न यो चाहिँ के हो क्लासफुल एड्रेस एन्ड यो क्लासलेस हामी के गर्छौँ भन्नु त भन्नु त के भन्नुहुन्छ हामीले जस्तै अब यो के अरे हामीलाई जति चाहिन्छ त्यति नै मात्र अब आइपी युज गर्ने भनेपछि त हामीले त्यो त सिआइडिआर भ्यालु निकाल्छ हामी त उस गर्यो नि त्यो भनेपछि त्यो चाहिँ त्यो त क्लासलेसमा पर्यो नि त अब क्लासलेसमा पर्छ ल त्यो कम्प्लिटली अब हामीले फुल रेन्ज चाहिँ चलायो भने चाहिँ क्लास फुलमा पर्यो त्यसो भए नर्मली तपाईँको चलाइँदैन नर्मली फुल रेन्ज चलाइँदैन जस्तै लेन साइडमा प्राइभेट साइडमा त चलाइन्छ नि प्रब्लम भएन जस्तै प्राइभेट साइडमा तपाईँले अब 192.168.10.0/24 बिट यो कम्प्लिटली बिलङ पनि क्लास सीमै बिलङ गर्छ र यसैलाई नै हामी युज गर्छौँ हामी यसको केयर नै हुँदैन प्राइभेट एड्रेसमा बुझ्नुभयो नि होइन प्राइभेट एड्रेसको कुरा गर्दाखेरि तर पब्लिक साइडमा जति पनि युज हुने एड्रेसहरू छ त्यो सबै नै क्लासलेस नै हामी युज गर्छौँ र क्लासफुल भन्दा पनि ओके सो लाइक तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ 22 बिटको तपाईँले एड्रेस ल्याउनु भयो या तपाईँको एड्रेस ल्याउनु भयो त्यसलाई पछि गएर एक्चुअल युज गर्दाखेरि तपाईँले कि त 23 बिट 24 बिट 25 बिट एन्ड सो अन त्यसरी तपाईँले युज गरिरहेको पाउनुहुन्छ र त्यो सबै नै के हो उसको आफ्नो क्लासलाई छोडेर यो त बी क्लासको हो नि त 16 बिट हुनु पर्थ्यो योलाई युज नगरेर यदि हामी त्यसको बाहेक अरू क्लासेस चलाउँछौँ भने या तपाईँको चाहिँ अरू क्लास भन्दा नि अरू सबनेट चलाउँछौँ भने त्यो चाहिँ क्लासलेस भन्छौँ न हामी बुझ्नुभयो नि आफ्नो बी क्लास भन्दा अरू क्लासमा बिलङ गर्छ भने अब ए क्लासको छु तर मैले सी क्लासको जस्तो युज गरिरहेको छु द्याट इज अ क्लासलेस ओके बाइ डिफल्ट क्लासलेस जस्तो बिलङ गरेन उसको सबनेटै डिफ्रेन्ट भयो कि ओके सो द्याट इज वाट सो यसरी हामीले क्यालकुलेट गर्न सकिन्छ ए क्लासको गर्न सक्नुहुन्छ सो हियर अब हामी के गर्छौँ राउटिङ गर्छौँ ल यसैलाई युज गरेर राउटिङ गर्छौँ है राइट नाउ वी हेभ द 3 डिफ्रेन्ट एड्रेसेस रिमेम्बर दिस एउटा भनेको तपाईँको चाहिँ कुन एड्रेसेस छ भन्दा हामीले 130.10.0.0 यो अब यसको हामीले नेटवर्क आइडी त लेख्नै पर्ने हुन्छ सो इट विल बी द 23 बिट है यो 23 बिटको एउटा हामी एड्रेस लिन्छौँ सो यहाँनिर एउटा यो एड्रेस छ यसको सबनेट हुन्छ 255.255.252.0 एउटा यो छ र हामीले सबनेट 2 मा हामीले लिएको एड्रेस भनेको चाहिँ 2/24 बिट हुन्छ ल यो अर्को हो किनभने नेटवर्क आइडी अहिले हामीलाई आवश्यकता पर्छ छ तपाईँको 255.255.255.0 र लास्ट वान सबनेट भनेको यो कति छ 26 बिटको हो 3.0 इज आवर नेटवर्क आइडी हामी तीनटा डिफ्रेन्ट के गरौँ साइड बनाऊँ ल सो हियर वी गो लेट मी पिक अप द राउटर यो एउटा कनेक्सन छ यो अर्को कनेक्टिभिटी भयो एन्ड वी हेभ ओके वी हेभ द 3 डिफ्रेन्ट साइड आई थिंक बाय डिफल्ट द केबल्स ओके ठीक छ सो एज पर आवर प्लानिङ हामी के गर्छौँ फर्स्टमा भनेको 192.168.10.0 यो तपाईँको एड्रेस चाहिँ एलोकेट भएर जान्छ ल on first side this one 23 बिटको हुन्छ सेकेन्डमा भनेको यो हामी एलोकेट गर्छौँ त्यो फर्स्टमा म्याम /22 होला हैन 22 हैन 23 बिटमा लगेको होला यस 22 सरी 22 बिटमा लगेको होला 23 बिटमा लगेको जस्तो लाग्यो एकैछिन ल हेरौँ कति बिटमा लगेको थियो हामीले 254 23 बिटमै लगेको हो यसलाई 23 बिटमै लगेको होला 23 बिटमा लगेको तर सबनेट मार्क्स अलिकति मिस्टेक भएछ 254 हुन्छ ओके 254 यहाँ 254 नै लेखेको छ त कुन चाहिँ कपी गर्यो आई थिंक ओके हियर वी गो सो अनदर वान भनेको चाहिँ तपाईको लास्ट के हो यो छ ल यो सबनेट सबनेट हेर्नु है हामीले क्याल्कुलेट गरिसकेको छ कहिलेकाहीँ मिस्टेक हुन्छ नम्बरमा त्यो हेर्नु होला ओके सो दिस इज वाट आवर प्लान यो हाम्रो प्लानिङ भयो टोटल
यहाँनिर के गर्छौँ भन्दाखेरि वी क्यान अल्सो पिक अप लाइक मेबी यदि तपाईँ चाहनुहुन्छ एउटा नर्मल होम राउटर राख्दाखेरि पनि भयो यसको रिप्लेस गरेर रन दिस कनेक्सन। ओके ठिक छ। तर यसरी नर्मली अब होम राउटरलाई नि यति धेरै लार्जर नेटवर्क त दिएको हुँदैन, बट स्टिल है यो चाहिँ जस्ट सो गर्नको लागि मात्रै मैले राखेँ हो, किनभने यसमा थोरै रेन्ज पनि छ हाम्रो 50 एड्रेसेस मात्रै एलोकेट हुन्छ। सो दिस इज वाट र हामी प्रोभाइड गर्छौँ के को थ्रुबाट, डिएससिपीको थ्रुबाट। एन्ड दिस इज द साइट वान। ओके, दिस इज आवर साइट टू। This is our main ISP maybe, okay, ISP1, yeah, ABC ISP, whatever the name, and this is a client one. अब साइट वान भित्रै अब हामीले अरू मल्टिपल अझै डिभाइड गर्नुपर्ने हुन्छ, बट स्टिल आजको लागि चाहिँ हामी के गर्छौँ, सिम्पल एउटा नेटवर्कै हामी बनाउँछौँ ल, भेरी सिम्पल नेटवर्क। टेक एनी अफ द डिभाइसेस, नो इस्यु। ओके, सो दिस इज आवर सेटअप। अब नर्मली अब साइट वानमा लगेर डाइरेक्टली दिएको त हुँदैन कनेक्सन है, तर पनि अब अहिले चाहिँ हामी अहिलेको लागि गऱ्यौँ सिम्पल, जस्ट थिङ्क लाइक द्याट। के छ, इन्टरनल नेटवर्क हरेकको हुन्छ, इन्टरनल मिन्स प्राइभेट नेटवर्क, सो इट हेज अल्सो प्राइभेट नेटवर्क। आइम नट गोइङ टु कनेक्ट दिस, किनभने हामी यो के गर्छौँ, वायरलेसली नै कनेक्ट गर्छौँ। यो चाहिँ तपाईँको केमा कनेक्ट हुन्छ, लेन साइडमा ल, किनभने यो राउटरको के छ तपाईँको होम राउटरमा एउटा हुन्छ इन्टरनेट कनेक्टिभिटीको लागि, अरू हुन्छ लेनको लागि ल। इथरनेट लेन तपाईँको चाहिँ इन्टरनल वाट एभर इट इज रिटन, नो इस्यु। वेन लेखेको छ या तपाईँको इन्टरनेट लेखेको छ या पब्लिक लेखेको छ, द्याट इज यो पब्लिक कनेक्सनको लागि भयो, यो चाहिँ लेन साइडको कनेक्टिभिटीको लागि। सो दिस इज वाट वी आर गोइङ टु डु एन्ड इट विल कनेक्ट द वायरलेसली। सो यो हाम्रो तिनवटा के छ तपाईँको डिफ्रेन्ट नेटवर्क छ, र इन्टरनलको लागि वी डोन्ट निड टु केयर अबाउट इट बिकज वी हेभ अ लट्स अफ तपाईँको के छ प्राइभेट एड्रेसेस। सो लेट अस एजाइन द प्राइभेट एड्रेसेस 24 बिट। मेबी आई क्यान एजाइन 16 बिटै मैले एजाइन गरेँ भने पनि कुनै फरक पर्दैन, किनभने यो तपाईँको प्राइभेट एड्रेस हो र यो पब्लिकमा पनि जाँदैन, र आई क्यान युज टु दि मल्टिपल अदर नेटवर्क, सो नो निड टु वरी फर द्याट। हियर आई मे एजाइन द 0/24 बिट। यहाँ चाहिँ मैले कति गर्ने, फेरि 24 बिटै मैले एजाइन गर्ने भयो, 10.1.1.24 बिट। एन्ड वी निड टु चेन्ज द सबनेट, ओके, सबनेट चेन्ज गर्नुपर्ने हुन्छ, अहिले हामी चेन्ज गरौँ न। सो दिज आर द 3 डिफ्रेन्ट सबनेट्स ओभर हियर। सो लेट अस गो एन्ड कन्फिगर इट। आइपी एड्रेस कन्फिगरेसन गर्नको लागि राउटर या डिभाइसेसमा कसैलाई केही डाउट छ, एनीवन? राउटरहरू एसेस गर्नको लागि छ भने भन्नु होला ल। सो आजको लागि चाहिँ मैले इजीको लागि मैले सबै कुराहरू लेखेँ। 10.0.1 हामी नट 1, आइम गोना युज द समथिङ लाइक कति, हाम्रो तिनवटा रेन्ज हुन्छ। सो मैले के गरेँ है, 2.1 चाहिँ यो साइडमा दिने भयो, क्लियर, इट विल हेभ द 2.1 and here it is going to have the 130.10.0.1 and here we will have, sorry अलिक mistake छ, let me assign something like यहाँ किन मिस्टेक भयो, 2.24 त होइन त, एकैछिन हैन, 2.0/24 बिट हामीलाई 500 एउटा जस्तो, सो 1.1 सम्म मात्रै हुन्छ, सरी फर द्याट। यहाँ 0.1, यहाँ चाहिँ 1.1। दिस साइडमा 0. हुन्छ ल, यहाँ 1.1 हुन्छ। यहाँ एजाइन गर्छौँ 130.10.2.1 and simply 130.10.2.2. Okay. So this is what we are planning. And is प्रत्येक गेटवेमा भनेको 192.10.1, 172.16.0.1, 10.1.1.1 ल, that will be the gateway for each of them. अनि इन्टरनली त भइहाल्यो, इन्टरनली कि त डिएससिपी बनाएर एलोकेट गर्दा पनि भयो, कि त म्यानुअली दिँदाखेरि पनि भयो, द्याट इज योर चोइस, हाउएभर यु वान प्रोभाइडेड। तर हामी यहाँ के गर्छौँ, प्रत्येकको लागि डिएससिपी क्रिएट गर्छौँ। सो फर्स्ट थिङ यु निड टु नो हाउ यु आर गोइङ टु कन्फिगर दिस नेटवर्क।
सबसे सुरुमा बुझ्नु पर्यो कसरी कन्फिगर गर्ने भन्ने कुरा चाहिँ हुनुपर्छ ल। फर्स्ट हामी के गर्छौँ, सबैको इन्टरनल नेटवर्क सेटअप गर्छौँ र इन्टरनल नेटवर्क सेटअपको लागि हामी के गर्छौँ, प्रत्येक राउटरमा साइट 1 साइट 2 साइट 3 मा वी आर गोइङ टु क्रिएट द DHCP। क्लियर, DHCP क्रिएट गर्छौँ। र अर्को कुरा के हुन्छ, प्रत्येकको लागि है सबै राउटरमा DHCP क्रिएट गर्छौँ इन्टरनली। त्यस पछाडि हामी केमा जान्छौँ, टु दी वेन साइडमा जान्छौँ र वेन साइडको लागि सबसे सुरुमा हामी के गर्छौँ, विल गो टु द ISP साइट एन्ड कन्फिगर अल द एड्रेस। आफ्टर द्याट वी कम टु द इच अफ द साइट्स अनि हामी के गर्छौँ, एड्रेस एसाइन गर्छौँ। त्यस पछाडि विल चेक द राउटिङ टेबल। राउटिङ टेबल चेक गरिसकेपछि हामी के गर्छौँ, अब के कुराहरू मिसिङ छ त, किनभने हामीलाई त कम्प्लिट रिचेबिलिटी बनाउनु पर्ने छ। यहाँ कुनै पनि यो चाहिँ तपाईँको लेन साइड हो या वेन साइड हो र हामीले लेन साइडबाट वेन साइडमा जानको लागि न्याट गर्नुपर्छ, त्यो कुराहरू हामीलाई थाहा छैन अहिले, कम्प्लिटली बिगिनर छौँ। सो त्यो कारणले हामी के गर्छौँ, नर्मली कम्प्लिट राउटिङ गर्छौँ। र राउटिङ भनेको चाहिँ सिर्फ वी नो अबाउट द स्ट्याटिक राउटिङ, सो विल डु द स्ट्याटिक राउटिङ। क्लियर, स्ट्याटिक राउटिङमा आज हामीले एड गर्ने भनेको चाहिँ डिफल्ट राउटिङ। राउटिङको बारेमा अन्डरस्ट्यान्ड गरिसकेपछि हामी स्ट्याटिक र डिफल्ट राउटिङ हामी पर्फर्म गर्छौँ आज। क्लियर, सो दिस इज आवर प्लान। सो फर्स्ट अफ अल लेट अस सेट अप द इन्टरनल नेटवर्क विथ द DHCP। सो हियर हाम्रो के छ, पहिला फर्स्ट अफ अल लेट मी गो टु दिस साइट 1। नो, नर्मली अब वी लाइक टु इन्टर टु द इनिसियल कन्फिगरेसन डायलग भन्छ, यस गर्नुभयो भने तपाईँलाई इट्स लाइक अ विजार्ड हुन्छ नि, कुनै पनि एप्लिकेसनहरू तपाईँले इन्स्टल गर्दै जाँदा प्रत्येक कुराहरू स्टेप बाई स्टेप फलो गर्दै जानुपर्ने हुन्छ। सो हामी त्यो गर्न चाहँदैनौँ। वी वान्ट टु कन्फिगर एज आवर चोइस के, सुरुमा होस्ट नेम पर्फर्म गर्ने, त्यस पछाडि भनेको कन्फिगरेसन कसरी गर्ने, त्यो कुराहरू सोध्छ। सो गर्दा पनि भयो त्यसरी, तर इट टेक्स अ लङ टाइम बिकज हामीले कस्टमाइज रूपमा गर्न मिल्दैन। सो त्यो कारणले हामी के गर्छौँ, नो गरेर पर्फर्म स्टार्ट गर्छौँ ल, अलवेज इनेबल इट। यदि तपाईँलाई गर्न मन लाग्यो, जस्तै अब यहाँनिर जस्तै फर इक्जाम्पल मैले अर्को राउटर इनेबल गरेँ। क्लियर, तपाईँले एस गर्नुपर्ने भयो भने के हुन्छ, सुरुमा म्यानेजमेन्ट सेटअप गर्ने कि नगर्ने भन्ने सोध्छौँ। ओके, आई वान्ट डु इट, यस। त्यस पछाडि होस्ट नेम इन्टर गर्नु पर्यो। ओके, आई वान्ट गिभ द साइट टु। त्यस पछाडि पासपोर्ट इनेबल गर्नु पर्यो। हरेक कुराहरू स्टेप बाई स्टेप गर्दै जानुपर्ने हुन्छ कि। सो हामी कस्टमाइज रूपमा गर्छौँ भन्नु पर्यो भने चाहिँ हामी के गर्छौँ, नो गरेर स्टार्ट गर्छौँ। अब तपाईँले केही नै थाहा छैन, यु डोन्ट नो एनिथिङ भने चाहिँ अब त्यही गर्दाखेरि पनि हुन्छ, बिकज इट विल हेल्प यु, होइन, एक लेभलमा हेल्प पनि गर्छ। यो भयो। सो दिस इज कल्ड एज अ प्रिभिलेज मोड भनेर भन्छौँ हामी। र यो प्रिभिलेज मोडमा चाहिँ तपाईँले सिर्फ मोस्ट अफ द सम कमान्ड जुन हामीले कन्फिगर गर्ने कमान्डहरू, जस्तै डिभाइस को बारेमा हेर्नु पर्यो, रनिङ कन्फिगरेसन हेर्नु पर्यो भने चाहिँ हामी प्रिभिलेज मोडलाई युज गर्छौँ। ओके, र कन्फिगरेसन चाहिँ भेरी रियरली केही कुराहरू चाहिँ हामी कन्फिगरेसन गर्छौँ, तर त्योभन्दा बाहेक अरू हामी कन्फिगरेसन हुँदैन। यहाँ मोस्ट अफ द चाहिँ सो कमान्डहरू चाहिँ हामीले यहाँबाट युज गर्छौँ ल। सो कमान्ड भनेको चाहिँ जस्तै आइपी टेबल हेर्नु पर्यो, राउटिङ टेबल हेर्नु पर्यो, डिबग गर्नु पर्यो। सो त्यो कुराहरू चाहिँ के हुन्छ, प्रिभिलेज मोडबाट हामी युज गर्छौँ। र यु वान्ट टु कन्फिगर समथिङ, यु वान्ट टु मेक अ चेन्ज टु समथिङ, द्याट मिन्स द्याट इज अ कन्फिगरेसन। सो कन्फिगरेसन आउने बित्तिकै यु निड टु डु द कन्फिगरेसन टर्मिनल। एन्ड एभ्री केसेसमा सर्टेन एक्सेप्सनल कुराहरू हुन्छ, त्यो कुराहरू आइसकेपछि हामी त्यसको बारेमा भनौँला। तर बाइ डिफल्ट चाहिँ के हुन्छ, केही कुराहरू तपाईँले चेन्जेस गर्न चाहनुहुँदैछ, यु वान्ट टु कन्फिगर समथिङ, देन जस्ट जम्प टु दि कन्फिगरेसन मोड। क्लियर, त्यो कुराहरू भयो। एन्ड फर्दर अब कतिपयलाई कमान्डहरू अप्ठ्यारो लाग्ला। सो कमान्डहरू सजिलै याद गर्नको लागि या सजिलै रिमेम्बर गर्नको लागि चाहिँ यु हेभ टु नो अबाउट दिस मोड अल्सो ल। ओके, सो यो कुराहरू भयो। अब यसमा कन्फिगरेसन मोडमा आइसके पछाडि यु निड टु नो वाट यु वान्ट टु एक्ज्याक्टली एप्लाई, के कुरा तपाईँले एप्लाई गर्ने भन्ने कुरा बुझ्नु पर्यो। अहिले म फर्स्ट के गर्न चाहन्छु, यो gig0/1 इन्टरफेसमा आई वान्ट टु एजाइन द एड्रेस 192.168.10.1 द्याट्स अफ 24 बिट भनेपछि म के गर्दैछु, इन्टरफेसमा एड्रेस लगाउन खोज्दैछु। राइट नाउ एक्जिट मिन्स वान स्टेप ब्याक भन्छ। सो यहाँनिर सो आइपी इन्टरफेस ब्रिफ, इट विल सो यु द आइपी टेबल ल। यसले के गर्छ, आइपी v4 टेबल सो गर्छ, किनभने हामीसँग v6 पनि हुन्छ। आइपी v4 टेबल सो गर्छ। र हियर यु हेभ द 3 डिफ्रेन्ट इन्टरफेस एन्ड द्याट इज यर म्यानेजमेन्ट इन्टरफेस। क्लियर, यो इन्टरफेसेसहरू अहिले सबै डाउन छ। सो इफ यु जस्ट से द आइपी एड्रेस, द्याट मिन्स यु वान्ट टु एजाइन टु व्हिच इन्टरफेस, कि कुन इन्टरफेसमा चाहिँ एड्रेस एजाइन गर्ने भन्ने कुरा सुरुमा थाहा पाउनु पर्यो। सो त्यो कारणले कन्फिगर टर्मिनल, लेट मी चेन्ज द होस्ट नेम। ओके, होस्ट नेम
राइट वान। र मलाई इन्टरफेसमा जानुपर्ने हुन्छ फर्स्टमा। सो इन्टरफेस you can give the full form also, you can give the short form also, no issue। कतिपय कुरामा चाहिँ short form acceptable हुँदैन तर maximum time हुन्छ। तर सुरुमा बिगिनर हुँदाखेरि चाहिँ इट्स बेस्ट कि यु युज द फुल फर्म है, फुल फर्मै युज गर्दाखेरि बेस्ट हुन्छ। फर द कम्प्लिटली अब नन आइटी ब्याकग्राउन्डमा भए पनि आइटी ब्याकग्राउन्डमा भए पनि त्यसो गर्दाखेरि चाहिँ अलिकति कमान्डहरूमा फ्यामिलियर भएर जान्छ। सो इन्टरफेस गिग 0/1 मैले चुज गरेँ बिकज आई वान्ट दिस। इन्टरफेसभित्र गयो, आइएफ मिन्स नाउ यु आर इनसाइड द इन्टरफेस। क्लियर? नाउ सरी आइपी एड्रेस आइपी एड्रेस भनिसकेपछि गिभ द एड्रेस एन्ड गिभ द प्रोपर सबनेट मार्क्स। बाइ डिफल्ट तपाईँको स्टेटस के हुन्छ, एडमिनिस्ट्रेटिभली डाउन र प्रोटोकल भन्छ ल। एडमिनिस्ट्रेटिभली डाउन मेथड त अहिले के गरेको छ, मेथड भनेको हामीले म्यानुअली एड्रेस दिएको हो कि त डिएससिपीबाट दिने भन्ने कुरा आउँछ, म्यानुअली दिएको हो। सो हाम्रो म्यानुअल अहिले सो गर्छ, अहिले हेरौँला। एडमिनिस्ट्रेटिभली डाउन भनेको चाहिँ हु कन्फिगर द एड्रेस होइन, मानौ एज एडमिनिस्ट्रेटर आइदर यु हेभ अफ द्याट इन्टरफेस अर नट के म्यानुअली तपाईँले त्यो इन्टरफेस अफ गर्नु भएको छ छैन भन्ने कुराहरू आउँछ। सो त्यो म्यानुअली स्टेटस अफ गर्नको लागि चाहिँ हामी के गर्छौँ, नो सटडाउन गर्छौँ ल। कुनै पनि राउटरमा पावर दिने बित्तिकै त्यसको सबै इन्टरफेसहरू अफ हुँदैन, लोजिकली दे आर द डाउन स्टेटिकली सरी स्टेटसमा। सो त्यो हामीले के गर्नुपर्ने हुन्छ, नो सटडाउन भनेर त्यो लिङ्कलाई अफ गर्नुपर्ने हुन्छ। सो यो अफ भयो ल। प्रोटोकलको कुरा आउँदाखेरि चाहिँ के हुन्छ नि, प्रोटोकल मिन्स लाइक अ कम्युनिकेसन भन्छ, अ रुल अफ कम्युनिकेसन भनेर भन्छौँ सिम्पल वेमा बुझ्दाखेरि। सो के हुन्छ, लेन साइडको कन्टेक्सको कुरा गर्छौँ भने त एभ्री लिङ्क आर अफ। स्विचको बाइ डिफल्ट इन्टरफेसेसहरू डाउन हुँदैन, लेयर 3 इन्टरफेसेसहरू बाइ डिफल्ट डाउन हुन्छ। ओके, सो यो बाइ डिफल्ट डाउन हुँदैन। सो लेन साइडको इन्टरफेसेसहरू है, सो लेन साइडको इन्टरफेस अटोमेटिकली अफ हुन्छ। सो दे स्टार्ट सेयरिङ अ सर्टेन इन्फर्मेसन, सर्टेन प्रोटोकल्स विल बी स्टार्ट टु रन। र त्यो प्रोटोकल्सहरू नर्मली सिडिपी प्रोटोकलहरू हुन्छ, जुन लेयर 2 प्रोटोकलहरू हुन्छ, त्यो रनिङ हुन थाल्छ कि कम्युनिकेट गर्न थाल्छ। द्याट मिन्स द राउटर रिकगनाइज ओके वाट डिभाइस इज कनेक्टेड टु मी, it is able to make the communication even without the address because that is a layer 2 protocols। so त्यो कारणले तपाईको लेन साइडको लिंक चाहिँ डिफल्टमै अफ भइसक्छ। सो सीडीपी नेबर, so it can recognize okay I'm connected to a switch and my local interface is gig 0/1। होल्ड डाउन टाइमको कुरा पछि गरौँला, यो हामी आउँछौँ। होल्ड डाउन टाइम भनेको नर्मली अब उसले रिक्वेस्ट पठाउँछ, फेरि यो टाइम पछाडि हेलो भनेर पठाउँछ, आइदर एलाइट छ छैन हैन, त्यो कुराहरू आउँछ। क्यापेबिलिटी द्याट इज अ स्विच, प्लेटफर्म 2960 सिरिज, अनि फास्ट इथरनेट कुन छ 0/4 मा कनेक्टेड छ, कसको स्विचको। सो बाइ डिफल्ट यो प्रोटोकलहरू तपाईँको रनिङ हुन स्टार्ट हुन्छ। सो द प्रोटोकल विल बाइ डिफल्ट अफ ल, यो कुरा भयो। तर वेन साइडको कुरा गर्छु भने चाहिँ वान साइडमा मात्रै तपाईँले अफ गरेर हुँदैन, अर्को साइडमा पनि अफ हुनुपर्छ, सो द्याट दे विल एबल टु मेक द कम्युनिकेसन अन द्याट सेगमेन्ट है। सो राउटर अन गर्ने बित्तिकै सबै इन्टरफेसहरू अफ हुन्छ भन्ने हुँदैन। क्लियर? यो कुरा भयो। अब यति कन्फिगरेसन गरियो, कन्फिगरेसन गरिसके पछाडि राउटर रिबुट भयो, रिलोड भयो, रिसेट भयो भने टोटल कन्फिगरेसनहरू जान्छ ल। देयर इज अ स्टार्ट अफ कन्फिग। क्लियर? अहिले त तपाईँको यो राउटरमा स्टार्ट अफ कन्फिग तपाईँको प्रेजेन्ट छैन भन्दैछ। अर्को हुन्छ तपाईँको रनिङ कन्फिग। सो रनिङ कन्फिग, रनिङ मिन्स लाइक इट्स लाइक अ फ्ल्यासबाट जुन पिकअप गरेर देखाउने कन्फिगरेसनहरू भनौँ न रनिङ स्टेटमा। सो के कुराहरू छ भन्ने कुरा आउँछ, यो बाइ डिफल्ट राउटरको आइओएसमै इन्क्लुडेड भएर जान्छ होइन। आइपी सेफ, नो आइपिभी6 सेफ, दिज अल द थिङ्सहरू भयो। अब हामीले कन्फिगरेसन गरेको होस्ट नेमहरूको कुराहरू आउँछ होइन। सो all the configuration will set to what, that is a memory of a router भनेर बुझ्दाखेरि भयो, या स्टोरेज अफ अ राउटर भनेर बुझ्दाखेरि पनि हुन्छ ल। कति बिटको छ यहाँनिर तपाईँको सो गरिरहेछ, बाइटमा हुन्छ। नर्मली डाटा भनेको बाइटमा क्यालकुलेट गरिन्छ, त्यसलाई एमबीमा अब कन्भर्ट गर्न मन छ भने टाइम फ्री छ भने कन्भर्ट गर्दा हुन्छ, कति एमबीको रहेछ यो भन्ने कुरा थाहा हुन्छ तपाईँलाई। क्लियर? सो द फाइल्स विल बी ओभर हियर एन्ड दिस इज योर इमेज। यो के छ तपाईँको, यो चाहिँ आइओएस हो ल, हामी आइओएस भन्छौँ अपरेटिङ सिस्टमलाई। सो दिस इज योर आइओएस, कति लेन्थको छ भन्ने कुराहरू यहाँनिर छ। सो इफ समन केम्स अर तपाईँको पावरहरू केही प्रब्लम छ र अफ भयो भने तपाईँको हरेक कन्फिगरेसनहरू के हुन्छ, रिमुभ भएर जान्छ ल। कन्फिगरेसन त गराएको थियो बट एगेन के भयो तपाईँको रिबुट भयो ल। सो नो मोर कन्फिगरेसन विल बी सेभ्ड ओभर हियर। अगाडि जति पनि कन्फिगरेसन गरेको थियो त्यो सबै कुराहरू जान्छ।
म्याम नमस्ते। भन्नुहोस् त। म्याम अब यो हामी बुझ्न त बुझिरहेको छ, अब यो कमान्डहरू यो त पछि हामी फेरि याद हुन्छ नि, अब छिटो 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 भइरहेछ कि। होइन नि, यो बेसिक हो, कमान्डहरू एक्सेस गर्ने कुराहरू भन्दैछु म। हजुर हजुर, पछि त जस्तो याद त हुन्छ नि त, अब अहिले छिटो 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 हेर्दा त अलिकति छिटो फास्ट ट्र्याकमा भइरहेछ नि त। होइन होइन, प्र्याक्टिस गरेपछि याद त्यस्तो गाह्रो हुँदैन। ओके, स्योर स्योर। ओके, सो केही गाह्रो भयो भने भन्नु होला, केही बुझ्नु भएन भने। ओके, सो त्यो कारणले के हुन्छ नि, तपाईँले कन्फिगरेसन गर्नुभयो तर मानौ केही कुराहरू चेन्जेस गर्नुभयो, चेन्जेस गरेर तपाईँले सेभ गर्न बिर्सिनु भयो। ओके, सो मेबी सर्टेन पावर इस्युको कारणले या कसैले रिलोड गर्दै राउटरलाई, रिलोड पनि हुन्छ यहाँनिर, रिलोड भनिन्छ, या तपाईँको रिसेट गर्यो भने चाहिँ तपाईँको कन्फिगरेसनहरू जान्छ ल। सो त्यो कारणले हामीले के गर्नुपर्छ, म्यानुअली सेभ गर्नुपर्ने हुन्छ कि। जस्ट थिङ्क लाइक योर पिसी अर ल्यापटप समथिङ जहाँ तपाईँले पर्फर्म गरिरहनु भएको छ। सो यसलाई के गर्ने त, अब त्यही कन्फिगरेसन हामी गर्छौँ, जस्ट मैले सो मात्रै गरेको, कन्फिगरेसनहरू सेभ हुँदैन भनेर है। सो लेट मी मेक अ चेन्ज। फर्स्ट होस्ट नेम भनेको चाहिँ राउटरको नेम। ओके, सो आई जस्ट मेक इट चेन्ज टु दि साइट 1। साइट 1 भयो, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। अब म एड्रेस लगाउँछु। क्लियर के भयो, एड्रेस हामीले लगायौँ होला, एड्रेस एजाइन गऱ्यौँ। लेट मी गो ब्याक। सो आइपी इन्टरफेस ब्रिफ, सो एड्रेस पनि एजाइन भयो, लिङ्क पनि अफ छ, एभ्रिथिङ इज फाइन। यति गरेपछि अब के गर्छौँ हामी, राइट मेमोरी। फुल फर्ममा होइन, सर्ट फर्म लेख्नु पऱ्यो भने WR, या यु क्यान जस्ट राइट द राइट ओन्ली। ओके, या कपी के गर्न सक्नुहुन्छ, रनिङ कन्फिग टु स्टार्ट अफ कन्फिग पनि गर्न सक्नुहुन्छ ल। भनेको चाहिँ रनिङ कन्फिगमा भएको जति पनि कुराहरू छ त्यो स्टार्ट अफ कन्फिगमा के होस्, सेभ भएर जाओस्। त्यो कमान्ड पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ ल। रनिङ कन्फिग टु स्टार्ट अफ कन्फिग। क्लियर, सो पार्टिकुलर फाइल नेममा तपाईँले त्यो सेभ पनि गर्न सक्नुहुन्छ। सो दिस इज हाउ यु क्यान सेभ इट टु दि मेमोरी। यो सेभ गरिसके पछाडि यो राउटर टर्न अफ, मेक इट अन एगेन, बुट हुँदैछ। नाउ योर एभ्री कन्फिगरेसन इज देयर ल। के छ, अब सबै कन्फिगरेसनहरू छ। सो यसरी चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, सेभ गर्न चाहिँ नबिर्सिनु होला, अन रियल बेसिस अल्सो एन्ड हियर अल्सो ल। अब यहाँ चाहिँ फेरि यो भन्नु त, सबनेट मास्क पनि लगाएको थियौँ नि हामीले, त्यो त देखाउँदो रहेछ है। नै देखाउँछ बाइ डिफल्ट। यो राउटरमा चाहिँ एउटा कमान्ड छैन, जस्तै इन्टरफेस तपाईँले gig0/1 गरेर सिर्फ यो पार्टिकुलर इन्टरफेसमा मात्रै रन गरेको कमान्ड हामीले हेर्न मिल्छ होइन। त्यो म अलिकति अर्को लेभलमा पुगेपछि हामी GNS3 चलाउँदाखेरि म सो गर्छु। अदरवाइज रनिङ गरेर ल, सो रनिङ सो रन, सर्ट फर्म मात्रै लेख्न मन छ भने सो रन मात्रै गर्दाखेरि पनि भयो, फुल फर्म लेख्न मन छ भने सो रनिङ कन्फिग गर्दा पनि भयो। यति गरिसके पछाडि यदि तपाईँले इन्टरनली जानुहुन्छ भने यो सबै कन्फिगरेसनहरू देखाउँछ। सो हियर यु क्यान सी, ओके दिस इज योर सबनेट मास्क। बुझ्नुभयो, यहाँनिर देखाउँछ ल सबै कुराहरू। अब अझै यहाँनिर अरू पनि हेर्न मिल्छ, जस्तै सो इन्टरफेस gig0/1 हेर्न पनि मिल्छ कि। सो यहाँनिर पनि के गर्छ, तपाईँको कति बिटको एजाइन गरेको हो भन्ने कुरा देखाउँछ ल तपाईँलाई। क्लियर, बर्निङ एड्रेस कति हो, बर्निङ एड्रेस भनेको म्याक एड्रेस जस्तै। सो कति हुन्छ, प्रत्येक हार्डवेयरको एउटा पार्टिकुलर एड्रेस हुन्छ, म्याक एड्रेस लाइक। सो बर्निङ एड्रेस कति छ, इन्टरनेटको एड्रेस कति छ, त्यो सबै कुराहरू यहाँनिर सो गर्छ ल। किप ए लाइफ टाइम कति छ, इन्क्याप्सुलेसन केबाट, आरपार द्याट इज यो इथरनेट बेसिस हो। सो फुल डुप्लेक्स, हाफ डुप्लेक्स के हो, त्यो सबै कुराहरू यहाँनिर डिटेली हेर्न मिल्छ ल, सबै कुराहरू हेर्न मिल्छ। सो दिज आर द थिङ्स। सो यसरी हामीले एड्रेस एजाइन गर्छौँ। सो एड्रेस एजाइन गर्नुको लागि नथिङ, यु डोन्ट निड टु डु एनिथिङ, सिम्पल के गरिन्छ तपाईँको, जस्ट यु हेभ टु फर्स्ट चुज द इन्टरफेस, कन्फिगर टर्मिनल and then choose the interface, JSON, and give the IP address, give the तपाईँको IP address जति दिन मन छ, and
This is how you assign the address. म्याम भन्नु त सेभ अघि तपाईँले सेभ गर्नको लागि कुन चाहिँ कमान्ड युज गर्नुभयो अरे के गर्नको लागि भन्नुभयो त्यो के अरे सबै उसहरू म्यानेजमेन्टको सबै कुरा हाल्नुभयो अनि के अरे उस पनि गर्नुभयो अनि आइपी एड्रेस सबै दिनुभयो अनि सेभ गर्नलाई के गर्नुभयो अरे राइट मेमोरी ए हस् हुन्छ राइट मेमोरी सर्ट फर्ममा राइट ओके हुन्छ हस् थ्याङ्क यू सो यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ यो पिडिएफहरू हुन्छ म त्यो सेन्ड गरिदिउँ न होइन त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ त्यसको लागि अदरवाइज चाहिँ अब क्लासेसमा चाहिँ कमान्डहरू बुझेन भने भन्ने सो चुज द इन्टरफेस एप्लाई द एड्रेस एन्ड जस्ट गिभ द नो सट डाउन द्याट्स इट ल घरिघरि गर्नु पर्दैन है नो सट डाउन चाहिँ एकचोटि गरिसकेको छ फेरि तपाईँले एड्रेस हटाउनु पर्यो भने त्यो हटाउन सक्नुहुन्छ मानव अब एक दुईवटा कुराहरू जुन हामीले म्याक्सिमम फेस गरिरहेको हुन्छ अगाडि हामीले मेन ल्याब यो सकेन भने भोलि पनि गरौँला त्यो प्रब्लम भएन के हुन्छ भने यो ल्याब एड्रेस क्लियर जस्तै मैले रेन्डमली मेरो प्लानिङ अनुसार gig0/2 मा एड्रेस लगाउने प्लानिङ त छैन बट स्टिल व्हाट आई डिड इज दैट इन्टरफेस gig0/not 1 मा 2 मा आईपी एड्रेस जस्ट रेन्डमली है तपाईहरुलाई देखाउनको लागि मात्रै यो एड्रेस लाग्यो क्लियर नो सट डाउन पनि गर्नुभयो तपाईले सबै सेटअप गर्नुभयो आफ्टर यु केम ब्याक यहाँ आइसकेपछि तपाईले एड्रेस हेर्नुभयो and you find out यो त मेरो प्लानिङ अनुसारको एड्रेस थिएन मेबी आई वान्ट टु युज द 100.100.110 मेबी आई वान्ट टु युज द एनी अदर एड्रेस के अर्कै डिफरेन्ट एड्रेस लगाउने प्लानिङ थियो अब के गर्ने त्यसलाई कतिपय कमान्डहरु ओभरराइट भएर जान्छ रिमेम्बर है सबै कमान्डहरु ओभरराइट हुँदैन भनेको चाहिँ तपाईले फेरि के गर्नुभयो टुमा आएर तपाईको प्लानिङ अनुसारको एड्रेस लगाउनुभयो के भयो एड्रेस लाग्यो एड्रेस के भयो एजाइन भयो 1.1 देखि चेन्ज भएर 110 भयो तर सबै टाइममा चाहिँ तपाईको कमान्डहरु ओभरराइट हुँदैन र सो एट दिस पिरियड अफ टाइम चाहिँ तपाईले कतिपय कुराहरु चाहिँ के गर्नुपर्ने हुन्छ रिमुभ गर्नुपर्ने हुन्छ कि बुझ्नुभयो नि रिमुभ गर्नुपर्ने भनेको चाहिँ त्यो अगाडि लागेको कन्फिगरेसनलाई हटाउनु पर्ने हुन्छ सो त्यो कन्डिसनमा तपाईले के गर्ने भन्दाखेरि सिम्पली से द नो आईपी एड्रेस बिफोर दैट रिमेम्बर दैट यू नीड टु बी इनसाइड दैट इन्टरफेस किनभने कहाँ हटाउने त ग्लोबली हटाउने होइन है यो जुन कन्फिगरेसन टर्मिनल मात्रै भन्छौं यो ग्लोबल मोड हो ल ग्लोबली हटाउने होइन त्यो कमान्ड एक्जिक्युट नै हुँदैन फर्स्ट चुज द इन्टरफेस अनि के गर्ने नो आईपी एड्रेस गर्ने ल यति गरिसकेपछि के हुन्छ तपाईको एड्रेस रिमुभ भएर जान्छ हेर्न सक्नुहुन्छ डु सो आईपी इन्टरफेस ब्रिफ यो चाहिँ सो भनेको चाहिँ सो गर्ने कमान्ड ल सो गरोस् के हामीलाई के कुरा आईपी टेबल डु किन तपाईको भन्दाखेरि यो नर्मली यो सो कमान्ड चाहिँ हाम्रो केमा एक्जिक्युट हुन्छ प्रिभिलेज मोडमा एक्जिक्युट हुन्छ र हामी अहिले केमा छौं वी आर इन द वेयर इन्टरफेस मोडमा छौं सो त्यो कारणले यो कमान्ड बाइ डिफल्ट एक्जिक्युट हुँदैन सो यु नीड टु एड डु फेरि यो चाहिँ होइन जस्तै म आईपी एड्रेस लगाउनु छ सो आई सेड डु इन्टरफेस gig0/2 त्यो चाहिँ हुँदैन है फेरि प्रिभिलेज मोडमा बसेर सो कमान्ड चाहिँ यसरी एक्जिक्युट गर्न मिल्छ सो एड्रेस के भयो रिमुभ भएर गयो ल अर्को कन्डिसन के हुन्छ भने अब इन्टरफेस भित्र पनि धेरै कुराहरु एप्लाई गरिरहेको हुन्छ कि हामीले जस्तै कहिले नेट परफर्म गरिरहेको हुन्छ कहिले कुनै पोलिसी इनेबल गरिरहेको हुन्छ पछि हामी त्यो कुराहरु पनि गर्छौं सो एट द एन्ड यु वान्ट टु मेक इट एज अ डिफल्ट इन्टरफेस व्हाटएभर इट इज कि तपाई पुरै राउटर रिसेट पनि गर्ने होइन इन्टरफेसमा लागेको जति पनि कन्फिगरेसन छ पार्टिकुलर इन्टरफेसमा त्यो तपाईले के गर्न चाहनुहुन्छ रिसेट गर्न चाहनुहुन्छ भने से द डिफल्ट इन्टरफेस एन्ड चुज द इन्टरफेस नेम okay so it will set your interface to the default configuration so त्यो इन्टरफेसमा लागेको कन्फिगरेसनहरु चाहिँ रिमुभ गरेर एज लाइक अ डिफल्ट स्टेटमा जस्तो थियो त्यस्तो बनाउँछ ल सो यो चाहिँ तपाईहरुले अब अगाडि सुरुमा लगाउँदै जाँदाखेरि चाहिँ कतिपय केसमा यु जस्ट फर्गट इट के त्यो बिर्सिनु हुन्छ सो त्यो कारणले चाहिँ हटाउनु पर्यो भने चाहिँ यसरी गर्ने अनि अर्को भनेको चाहिँ अर्को अप्सन चाहिँ के पनि गर्न सक्नुहुन्छ
सो यति गरेपछि सायद अब सबैले गर्न सक्नुहुन्छ, एड्रेसहरू लगाउन सक्नुहुन्छ। मिस्टेक भयो भने फेरि हटाउने फेरि लगाउने ल, टोपोलोजी नै क्यान्सल गर्नु पर्दैन है। सो दिस इज वाट यु क्यान डु इट, राइट इट। यो भयो ल, भनेपछि एड्रेसहरू लगाउन आउँछ होला होइन अब सबैलाई। अब हामी अर्को स्टेपमा जाउँ, यो एड्रेस लगाउने कुरा त भइ नै हाल्यो। डिएचसिपी बनाउने भन्ने कुरा छ ल, डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल भनेर भन्छौँ, ओके नर्मली। र यसले के गर्छ भन्दाखेरि अटोमेटिक एड्रेस एजाइन गर्ने काम गर्छ ल। नर्मली वाट इज देयर, हामीसँग पोसिबली हामीले आइपिभी4 एड्रेस दुई किसिमले लगाउन सक्छौँ। एउटा कि त स्टेटिक लगाउने हैन, चुज गर्ने स्टेटिक लगाउने सबै कुरा, कि त के गर्ने अप्टेन आइपी एड्रेस अटोमेटिकली भनेर भन्नेलाई। र अटोमेटिक एड्रेस दिनको लागि तपाईको डिभाइसमा अथवा तपाईको नेटवर्कमा कुनै एउटा त्यस्तो सर्भिस हुनु पर्यो जसले के गर्छ एड्रेसिङ दिने काम गर्छ। क्लियर? अब त्यो एड्रेस दिने तपाईको डिभाइस नै छैन भने त तपाईले इन डिभाइसमा एड्रेस तपाईले गेन गर्नु नै हुँदैन। सो अब हामीले के गर्ने त, एड्रेस छैन र तपाईको डिभाइसले डिएचसिपी भनेर आस्क गर्छ भने त के हुन्छ, एपीआईपी प्रोटोकल लिन्छ उसले त, तर हाम्रो कन्फिगरेसनको त बियोन्डमा गयो। सो हामी के गर्छौँ त, नाउ वी निड टु क्रिएट अ डिएचसिपी। अगाडि देखाए जस्तो एउटा सर्भर राखेर डिएचसिपी क्रिएट गर्दा पनि हुन्छ, तर लेन साइडको कुरा गर्छौँ, एउटा सिम्पल होम नेटवर्कको कुरा गर्छौँ भने तपाईको डिएचसिपी त्यसरी कन्फिगर गर्दैन। अब डिफ्रेन्ट सर्भरै राख्नु डिएचसिपीको लागि भन्दा मान्छ त मान्दैन। सो त्यो कारणले किनभने रेन्ज पनि थोरै हुन्छ, मेबी 10-20 युजर होला, तर लार्जर स्टेटको कुरा गर्छौँ भने अब यहाँनिर झन् हामीसँग 1000 युजर होला लगभग होइन यो साइटमा। सो मानव यो साइटमा भने त अब आइएसपीले डिएचसिपीकै थ्रुबाट पनि दिन सक्छ, दिनको लागि त प्रब्लम भएन। तर अहिलेको हामी त्यो गर्दैनौँ, लोकली हामी डिएचसिपी बनाउँछौँ। सो डिएचसिपी कसरी कन्फिगर गर्ने भन्ने कुरा आउँछ। त्योभन्दा सुरुमा तपाईँले यति थाहा हुनु पर्यो, तपाईँसँग कतिवटा डिभाइस छ। मेबी आई हेभ द 50 डिभाइसेस, क्लियर, अथवा 100 डिभाइसेस, नो इस्यु। यो तपाईको हामी अहिले सबनेटसँगै टार्गेट गरेर कुरा गरिरहेछौँ, त्यही भएर 192.168.10.0/24 बिट इज योर एड्रेस द्याट यु वान एलोकेट। तपाईसँग एभाइलेबल एड्रेस भनेको 10.1 देखि लिएर 255 सम्मको एड्रेस हुन्छ, लगभग भन्नु 254 सम्मको एड्रेस हुन्छ, किनभने 0 भनेको नेटवर्क आइडी, 255 भनेको ब्रोडकास्ट आइडी हुन्छ। भनेपछि लगभग तपाईसँग 250 भनौँ न, लगभग 250 वटा डिभाइसमा तपाईले एड्रेस दिन सक्नुहुन्छ अहिलेलाई। ओके, यो एड्रेस दिनुभन्दा अब कतिवटा एड्रेस दिने भन्ने कुरा आउँछ। र एड्रेस दिँदाखेरि यो डिभाइसले त के गर्छ, एड्रेसको लागि उसले प्याकेट सेन्ड गर्छ डिएचसिपी को, सेइङ वाट आई निड अ एड्रेस। उसले एड्रेस कसरी दिन्छ त, लाइक सुरुमा आउने डिभाइसलाई, लाइक फर्स्ट डिभाइसलाई 10.1 हैन, फर्स्ट रुमको फर्स्ट डिभाइसलाई 10.1, सेकेन्ड रुमको डिभाइसलाई त्यसको सेकेन्ड डिभाइस चाहिँ 10.2, त्यो अनुसारले त उसले दिँदैन। सो के हुन्छ त, इट विल सिम्पली allocate the address on the basis of series, जसले रिक्वेस्ट फर्स्ट इन फर्स्ट आउट भने जस्तो कि मानौँ न, फर्स्ट एफआइएफ को आधारमा भने जस्तो फर्स्ट इन फर्स्ट आउट, जसले फर्स्टमा रिक्वेस्ट गर्छ उसले फर्स्ट एड्रेस रिसिभ गर्छ, सेकेन्डमा रिक्वेस्ट गर्नेले सेकेन्ड एड्रेस रिसिभ गर्छ ल। ओके, तर यहाँनिर एउटा प्रब्लम अकर हुन्छ। अब डिएचसिपी त बनाउनलाई त्यो प्रब्लम भएन, कमान्डहरू पनि सजिलै छ, तर प्रब्लम यहाँनिर के हुन्छ त्यो हेरौँ ल पहिला। सो हाम्रो कति छ, 192.168.10.1 देखि 254 सम्म एड्रेस हामीले दिने, या तपाईको त्यो त्यही एड्रेस नै हाम्रो डिभाइसले पाउने हो, त्यो मध्ये अरु त्यो भन्दा बढ्ता अरु एड्रेसले पाउँदैन। क्लियर? सो लेट अस क्रिएट द डिएचसिपी ल। कसरी क्रिएट गर्ने, यो पनि कन्फिगरेसन, कन्फिगर टर्मिनल। त्यो भन्दा सुरुमा म यहाँनेरि गएँ ल, किनभने यो कतिपयले चाहिँ राउटर एक्सेस गरेर हेरिरहेको पनि पाइन्छ, फर द नोन आइडी स्पेशली है। सो उहाँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, यो तपाईको राउटर भयो, यो ओपन योर पेज, राउटरको पेज ओपन गर्नुहुन्छ। त्यस पछाडि तपाईको चाहिँ नेटवर्क सेटअपमा या लेन सेटअपमा या इन्टरनल सेटअपमा, इन्टरनल नेटवर्कमा जे भनेर नाम दियोस् है, त्यो नेमहरू डिफ्रेन्ट हुन सक्छ राउटर बेसिसको, राउटरको फिर्मवेयर अनुसार। कसैमा इन्टरनेट लेखेको हुन्छ, कसैमा वेन लेखेको हुन्छ, कसैमा पब्लिक लेखेको हुन्छ, एउटै कुरा होला। सो नेटवर्क सेटअप, राउटरको एड्रेसको कुरा गरेको छ, यहाँ 192.168.0.1 दिएको रहेछ हैन। र हाम्रो प्लानिङ अनुसार हामी 10.1.1.1 दिउँ राउटरलाई।
So here I go. I want to give the 10.1.1.1. कति बिटको 24 बिटको ठिक छ फाइन क्लियर So let me go downward and let me do the save setting. Let me come back. अब start IP address कतिबाट दिने भन्छ DHCP सर्भर इनेबल छ start address कतिबाट दिने भनेर सोध्यो यहाँनेरि 100 बाट दिने कि कतिबाट दिने maybe you want to give something like okay I want to start from the 40 clear कतिवटा युजर छ maybe I have the 30 user so save it again so भनेपछि तपाईको एड्रेस अब के हुन्छ 10.1.1.40 देखि लिएर 69 सम्म एड्रेस चाहिँ पाउँछ त्यो भन्दा अरु बाँकी रहेको एड्रेस कुनै पनि डिभाइसले पाउँदैन क्लियर सो तपाईले यति भन्नु भयो अब यति गरिसकेपछि you go to your device त्यो स्टिल अफ छ एकछिन टाइम लाग्छ हैन इलेक्सनहरु हुन्छ डेस्कटपमा जानुभयो you request for the DHCP एकछिन टाइम लाग्छ ल यो लिंक अपोस् पहिला $10.1.1.40 उले रिसिभ गर्यो गेटवे रिसिभ गर्यो अब DNS त देकै रहनेछ सो DNS रिसिभ गरिन हैन सो यसरी उले एक्सेप्ट गर्यो ल यो कुराहरु भयो भने त्यहाँ त त्यसरी हामीले सिलेक्ट गर्छौं GUI फर्ममा ग्राफिकल फर्ममा अब यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामी के गर्छ भने IP DHCP पुल भनेको एउटा रेन्ज के ओके जहाँनेरि हामीले एड्रेसको एउटा के भन्छ बन्डल राखेको हुन्छ र पुल क्रिएट गरेको हुन्छ जस्तो हो and give any name ल जे कीवर्ड दिँदाखेरि पनि हुन्छ कहिलेकाहीँ के हुन्छ भने हामी कमान्ड बिर्सिन्छौं बीचबीचमा सो त्यो कन्डिसनले भनेको सबै त याद हुँदैन नि त सो त्यो कारणले चाहिँ अब बीचमा तपाईले बिर्सिनु भयो भने जस्ट प्रेस द व्हाट इट विल रिडाइरेक्ट टु द हेल्प ल पोसिबल कमान्डहरु के दिन सकिन्छ त्यो कुराहरु देखाउँछ सो वर्ड भन्दैछ ल पुलको नेम दिनु अरे मेबी आई वान्ट टु क्रिएट द lane1 DHCP क्लियर जे नाम दिदा पनि भयो यु क्यान गिभ एनी नेम क्लियर सो मैले भने IP DHCP पुल lane1 DHCP त्यसपछि अब के गर्ने त यु नीड टु मेन्सन द नेटवर्क ल यहाँ नेट अप्सन डिफल्ट राउटर के हो DNS सर्भर के हो डोमेन नेम के हो नेटवर्क के हो अप्सन भन्ने कुराहरु आउँछ फर्स्ट हामी मेन्सन गर्छौं नेटवर्क एन्ड मार्क्स ल नेटवर्क भनेको चाहिँ कुन नेटवर्कबाट चाहिँ एलोकेट गर्ने त भन्ने कुरा आउँछ यहाँ पनि देख्न सक्नुहुन्छ DHCP को कन्फिगरेसन तपाई गर्नु हुँदैछ ल अहिले सो I will say the network र कुन नेटवर्क हाम्रो this one सबनेट कति डिफल्ट राउटर को हुन्छ डिफल्ट राउटर जहिले पनि हामी राउटरलाई इन्डिकेट गर्छ भनेको गेटवे को हुन्छ भनेको DNS सर्भर ग्लोबल DNS सर्भर हुन्छ ल सो त्यसको लागि हामी फोल्डर 2.2.2 दियौं अनि चाहिँ मैले DHCP सर्भर त बनाए ठीक छ I just created it अब कसैले DHCP लियो कि लिएन हेरौँ न DHCP बाट IP लिएको छ कि छैन भन्छ यहाँ एउटा मेसेज आयो DHCP डिस्कभरी भन्छ नर्मली पिङ कन्फ्लिक्ट भयो ल DHCP एड्रेस कन्फ्लिक्ट भयो 192.168.10.1 मा किन भन्दा यो एउटा सर्भिस हो के बाइ डिफल्ट बुझ्नु भने यो के हो एउटा सर्भिस हो सो यहाँ के भनेको छ हामीले on this pool we have said that okay the on this DHCP यदि यो DHCP यहाँ जो छ एड्रेस कसरी दिने भन्दा यो पुलबाट दिने सो यो पुलको भेरी फर्स्ट एड्रेस कति हुन्छ 192.168.10.0 हैन है 10.0 भनेको त नेटवर्क आइडी भइ नै हाल्यो त्यो लाग्दैन 10.1 हुन्छ सेकेन्ड 10.2 थर्ड 10.3 10.4 क्लियर यति हुन्छ भनेपछि सबसे सुरुको डिभाइसले के गर्यो अगाडि नै हामीले यसलाई DHCP इनेबल गरिरहेको थियो यसले प्याकेट सेन्ड गर्यो उले के भन्यो ओके टेक द 10.1 एड्रेस बट लेटर अन इट रिकग्नाइज दैट the 10.1 address is assigned to me यो 10.1 हाम्रो इन्टरफेसमा लागेको छ अघि हाम्रो आएको हैन भनेपछि त्यो के भयो दुईटा एउटा कुनै पनि नेटवर्कमा 2 or more than 2 डिभाइसमा या 1 2 एउटा भन्दा बढ्ता अरु डिभाइसमा चाहिँ we cannot assign the same address it will create a conflict both of the device will stop working यदि त्यस्तो सिनेरियो छ भने यसमा पनि त्यो एड्रेस लाउनु भो राउटरमा त्यही एड्रेस छ भने त्यो के हुन्छ कन्फ्लिक्ट हुन्छ दुईटैले तपाईको फंक्सन गर्न छोड्दिन्छ नेटवर्किङको आधारमा है नेटवर्कको आधारमा
भनेपछि हाम्रो एड्रेस के भयो कन्फ्लिक्ट भयो यस देयर इज अ तपाईको यहाँ के थियो यानी DHCP सर्भर सेम डिभाइसमै 10.1 एजान थियो र इट रिकग्नाइज ओके द एड्रेस हैज बीन कन्फ्लिक्ट भन्ने कुरा थाहा भयो अदरवाइज यदि तपाईको DHCP सर्भर सेपरेट थियो मानौ र इट डजन्ट नो कि द एड्रेस हैज बीन कन्फ्लिक्ट योले पनि तपाईको त्यो एड्रेस रिसिभ गर्यो यहाँ पनि त्यही एड्रेस छ भने के हुन्थ्यो होला हामी त टोटल तपाईको नेटवर्कको एउटा जुन कनेक्टिभिटी छ त्यो नै नहुने रहेछ भनेपछि वी शुड नट मेक दिस एज अ कन्फ्लिक्ट यो कन्फ्लिक्ट बनाउनै भएन कि हामीले यसलाई के गर्नु पर्यो रिमुभ गर्नु पर्यो मसँग त इनफ एड्रेस छ नि त सो आई क्यान से इफ आई नीड द 50 डिभाइसेस देन अल्सो आई क्यान एलोकेट इट किनभने झनै 254 एड्रेसेस छ मसँग भने मलाई 50 वटा डिभाइसको लागि एड्रेस चाहिन्छ भने पनि म एलोकेट गर्न सक्छु भनेपछि वाइ नट टु रिजर्भ सम अफ द एड्रेस सो द्याट त्यो कन्फ्लिक्ट हुने एड्रेसहरूलाई किन रिजर्भ नगर्ने भन्ने कुरा आउँछ या यो रेन्जबाट एक्सक्लुड गरिदेऊ न त भनेको ओके वाइ नट टु एक्सक्लुड मेबी 192.168.10.1 or a range of address 10.1 देखि लिएर 10.10 सम्म कसैले पनि एड्रेस रिसिभ नगरोस् यदि फर्स्ट जब पीसीले एउटा रिक्वेस्ट गर्छ भने इट शुड रिसिभ 10.11 and then 10.12 and so on त्यो प्रब्लम भएन भनेपछि यसरी तपाईले कि त रेन्जमा ब्लक के भन्न सक्नुहुन्छ एक्सक्लुड गर्न सक्नुहुन्छ कि त एउटा त्यो कन्फ्लिक्ट हुने एड्रेसलाई चाहिँ एक्सक्लुड गर्नुपर्ने हुन्छ अदरवाइज के हुन्छ इट विल क्रिएट द कन्फ्लिक्ट क्लियर सो भनेपछि हामी के गर्छौं त्यसो भए विल जस्ट से यहाँनेरि एउटा मोर कमान्ड थप्नु पर्ने हुन्छ IP DHCP excluded address कति 192.168.10.1 सिर्फ एउटै मात्रै म एड्रेस एक्सक्लुड गर्छु भन्नुहुन्छ भने ठीक छ होइन 1.1 देखि 10.1 देखि लिएर 10. कति 29 सम्म चाहिँ कुनै कसैले पनि एड्रेस रिसिभ नगरोस् मेबी 30 देखि रिसिभ गरोस् अब के गर्छु म लेट मी रिक्वेस्ट द एड्रेस 10.30 10.31 10.32 क्लियर सो यसरी तपाईले चाहिँ DHCP बनाउँदाखेरि के गर्न नबिर्सिनु होला एक्सक्लुड गर्न चाहिँ नबिर्सिनु होला यदि एक्सक्लुड गर्न बिर्सिनु भयो भने के हुँदैछ एड्रेस कन्फ्लिक्ट भएर जान्छ ल So you need to add this command on the very first मै एड गरे पनि हुन्छ यो लास्टमा दिनुपर्छ भन्ने छैन अनि त्यसपछि तपाईले DHCP पुल बनाउन सक्नुहुन्छ ल यसमा कसैले केही डाउट छ यो बुझ्नुभयो किन एक्सक्लुड गरियो किन यो रेन्ज दियो भन्ने कुरा एनी डाउट ठीक छ म्याम यो टेक्स्ट फाइल यसो मेसेजमा हाल्दिनुहुन्छ कि हुन्छ ल ओके भनेपछि यहाँसम्म बुझ्यो नि हैन कसैले केही प्रब्लम छैन नि हैन DHCP किन चाहिन्छ भन्ने बुझिन्छ anyone why you need the DHCP म्याम भन्नु त फेरि उसके DHCP सर्भर चाहिँ हामीले के जस्तै अब यो एउटा जस्तै अब हाम्रो यतापट्टि साइट 01 छ नि त्यो राउटर देखिको तल स्विच अनि उसरी राउटर भन्दा माथि पनि राख्न मिल्छ नि है मिल्छ अनि राउटर भन्दा मुनि राखे पनि भयो हैन हुन्छ तर कन्सर्न के हुन्छ नि यदि तपाईको DHCP सर्भरको बारेमा अलिक पछि हामीसँग त्यो टपिक पनि छ त्यतिखेर पनि म डिटेलली जाम्ला तर बेसिकली के हुन्छ नि मानौ अहिले तपाईको यो नेटवर्क हो क्लियर कनेक्टेड नेटवर्क हो सो DHCP क्रिएट गर्नु हुँदैछ युएसको लागि जुन एजाइन छ यो इन्टरफेसमा सो राउटरले तपाईको चाहिँ इट क्यान रिकग्नाइज जब रिक्वेस्ट आउँछ उले के गर्न सक्छ रिकग्नाइज गर्न सक्छ ओके DHCP प्याकेट हो र मैले यहीँनेरि के गर्नुपर्ने हुन्छ लेन्थ सेगमेन्टमा मात्रै फ्लो भएर जान्छ कि यहाँनेरि क्रिएट गरेको छ भने यतिमा मात्रै फ्लो भएर जान्छ यहाँ क्रिएट छ भने यतिमा मात्रै DHCP को प्याकेट फ्लो भएर जान्छ यहाँ मात्रै फ्लो भएर जान्छ तर कुरा के भयो भने यदि तपाईको यहाँ इनसाइडमा कुनै एउटा डिभाइसमा राखेको छ ठीक छ इट विल रिकग्नाइज इजिली तर कन्सर्न के भइदियो DHCP सर्भर यहाँ क्रिएट गर्नुभएको छ कसको लागि भन्दा यो नेटवर्कको लागि यहाँनेरि त्यस्तो कुनै पनि नेटवर्क छैन भनेपछि के हुनु पर्यो प्याकेट यहाँसम्म आउँछ उले नभेटेपछि यही प्याकेट ड्रप भएर जान्छ सो तपाईले एउटा हेल्पर एड्रेस लाएर भन्नुपर्छ DHCP सर्भर यहाँनेरि छ जस्ट गो ओभर हियर क्लियर त्यो पछि हामी गर्छौं त्यसको लागि चाहिँ हेल्पर एड्रेस चाहिन्छ ल
तर ट्रेड गर्न चाहिँ कहीँ पनि राख्न मिल्छ मिल्न चाहिँ। अनि के अरे डिएचसिपी भन्नाले अब त्यहाँ जहाँ तपाईँले राख्नुभएको छ नि डिएचसिपी हजुर हजुर सर्भर हो त्यहाँ त्यो माथि राखेर अनि तल चाहिँ 3टा राउटर राख्नुभएको छ नि त यो होइन साइट 2 अनि क्लाइन्ट 1 भनेर अनि हजुर सबैलाई चाहिँ के अरे एकैचोटि हुन्छ नि डिएचसिपीलेबाट गर्न मिलिहाल्यो नि होइन मिल्यो मिल्न त नर्मली तपाईँको आइएसपीहरूले हामीलाई एड्रेस दिँदाखेरि अप टु पब्लिकसम्म त्यसरी नै दिने हो र एउटा एक किसिमको तपाईँको कनेक्टेड पनि हुन्छ। अब इन्टरनली म्यानेजमेन्ट गर्दा पनि उनीहरूले त्यसै नै गर्छ राउटरको थ्रुबाट। बट के हुन्छ भने इन्टरनली हेर्दाखेरि चाहिँ राउटरमै लोकली नै बनाएको हुन्छ, लोकली भनेको अन द राउटर इटसेल्फ होइन। सो त्यहीँबाट नै तपाईँको लोकललाई जान्छ। तर यसरी तपाईँको चाहिँ डिफ्रेन्ट साइडमा दिनु छ या एउटा नेटवर्कमा डिएचसिपी, किनभने यसको त तपाईँको डिएचसिपी सर्भर यो एउटा सर्भिस हो र त्यो सर्भिसको एउटा एड्रेस चाहिन्छ। मेबी इट हेज अ एड्रेस अफ राइट नाउ 192.1.1.10 क्लियर, यो एड्रेस छ भनेपछि तपाईँले भन्नु पर्यो आई डोन्ट ह्याभ द डिएचसिपी सर्भर बट यु सुड सेन्ड द प्याकेट टु दिस वान। त्यसको लागि फर्स्ट डिएचसिपी सर्भरसँग तपाईँको के हुनुपर्छ, रिचेबिलिटी हुनुपर्छ। ओके, सो अनि मात्रै यसले के गर्छ, प्याकेट फरवार्ड गर्न सक्छ, अदरवाइज तपाईँको प्याकेट जाँदैन। सो अनि डिएचसिपी सर्भरमा पुग्छ अनि चाहिँ उसले रिप्लाई दिन सक्छ। भन्नु त अनि के अरे जस्तै त्यो जस्तै गिगाबिट 0.0.0मा चाहिँ हुन्छ नि अहिले चाहिँ हाम्रो चाहिँ सर्भर कनेक्ट भएको रहेछ हामीले है भने अब त्यो गिगाबिट 0.0मा चाहिँ हामीले चाहिँ के अरे एउटा छुट्टै आइपी एड्रेस दिनु पर्यो है। जस्तै अहिलेको लागि मानौँ 192.168.10. हामीले 1 भनेर चाहिँ हामीले चाहिँ त्यो लाइन गिगाबिट 0.0लाई दियो है माथिको। यहाँ हेर्नु ल, यस्तो हुँदैन ल तपाईँले भने जस्तो। जस्तै 10 र 10 को यस्तो हुन्छ, पार्टिकुलर सबनेटमै तपाईँको डिएचसिपी प्याकेट फ्लो हुन्छ। यो सबनेट मैले फेरि यहाँ एजाइन गर्न मिल्दैन, बुझ्नुभयो नि। ओके, सो के चाहिँ गरिन्छ भने यो इन्टरफेसमा एड्रेसहरू हुन्छ, त्यो इन्टरफेसभित्र एउटा मोर कमान्ड थपिन्छ। यो पछि हामी गर्छौँ, अहिले गर्दैनौँ किनभने कतिपय जनालाई कन्फिगर के भन्छ डाउट हुन्छ होला। आइपी हेल्पर एड्रेस गरेर तपाईँले त्यो डिभाइसको जो डिएचसिपी सर्भर हो, जहाँ डिएचसिपी सर्भर छ त्यो डिभाइसको के गर्नु पर्यो, एड्रेस तपाईँले भन्नुपर्छ ल। मेबी दिस वान, क्लियर। कहाँ भन्नु पर्यो त, हियर, किनभने रिक्वेस्ट आयो, प्याकेट यहाँ आयो डिएचसिपीको प्याकेट, सोले भन्नु पर्यो ओके आई डोन्ट ह्याभ द डिएचसिपी सो जस्ट गो हियर। अनि डिफल्ट गेटवेको चाहिँ आइपी चाहिँ कता राख्ने त्यसो? डिफल्ट गेटवेको आइपी त डिफल्ट गेटवेमै हुन्छ नि, तपाईँको यहीँ हुन्छ नि, इन्टरफेसमै लागिरहन्छ नि। अनि त्यो यो अनि उता माथि सर्भरमा चाहिँ कुन चाहिँ आइपी दिन्छ? सर्भरमा त तपाईँको जुन सर्भरकोसँग रिलेटेड एड्रेस हुन्छ त्यही नै हुन्छ, भनेको तपाईँको त्यहाँनिर जो नेटवर्क छ त्यही नै हुन्छ। ए पछि हामीले भन्ने टपिक पर्छ, त्यतिखेर म गएर देखाउँछु ल तपाईँले, किनभने अहिले अलिक टपिक हुन्छ त्यो प्रब्लम भएन। सो के हुन्छ नि यो कुराहरू भयो ल। सो यहाँनिर ओभरअल हामीले एउटा त बनायौँ, अब अर्कोलाई पनि सिमिलर कन्फिगरेसन हो त्यो बनाउन सकिन्छ ल। सो जस्ट गो ओभर हियर, के भन्छ अफ रहेछ अन द डिभाइस। सो लेट मी गो टु द नेक्स्ट वान। अब त सेम कन्फिगरेसन गर्नुपर्ने हुन्छ ल तिनटैलाई, त्यस्तो कुनै डाउट छैन, लेन साइडमा भइहाल्यो। अब अलिकति यहाँनिर थोरै मैले सेटअप गरेँ, जस्तै वायरलेसको लागि 2.4 गिगाहर्ट्जको अहिले के छ, इनेबल्ड नै छ। एसएसआइडी नेम ओके जस्ट गिभ द होम वान भनेर मैले दिएँ एउटा होइन, होम वान। वाइफाई नेम हो यो, जे नाम दिँदा पनि हुन्छ, या वाइफाई वान होइन, इनेबल छ, अटो छ, क्लियर। वाइफाई सेक्युरिटी लेट मी गिभ द WPA2 and give the passport as a 123 as a passport. Let me go down and save the set. Wireless basic, what is this, enable, sorry you save garne bisarcha home one. Let me go down and save the set. I hope you save भयो। यहाँनिर अलिकति गर्नुपर्ने हुन्छ, यो बाई डिफल्ट हाम्रो त अब के हुन्छ, हाम्रो ल्यापटपमा त बाई डिफल्ट वायरलेस एडाप्टर हुन्छ नै होइन। सो यहाँ चाहिँ एक्सटर्नल एड गर्नुपर्ने हुन्छ। अन द सर्भिस गो टु द डेस्कटप, फाइन्ड द नेटवर्क आइडी द्याट इज होम वान, 61% छ, कनेक्ट इट, गिभ द पासवर्ड। Let me go back
41 भयो एड्रेसहरु रिसिभ गर्यो भनेपछि यो तपाईको कनेक्टिभिटी भयो अब यहाँ नै जाम यो कन्फिगरेसनमा हामी थियौं के गर्नु पर्यो इन्टरफेसमा एड्रेस दिने DHCP बनाउने यो इन्टरफेस है gig 0/1 इन्टरफेस भयो कसैलाई के बीचमा डाउट लाग्यो भने सोध्नु होला IP DHCP I create everything ल सबै हामीले क्रिएट गर्यौं DHCP पनि बनायौं एड्रेस पनि एजाइन गर्यौं सो अब के गर्ने त यहाँबाट रिक्वेस्ट गर्ने सो रिक्वेस्ट फर द DHCP यस DHCP एचिभ गर्यो क्लियर 11 12 13 ल अब कसले DHCP एड्रेस पायो भनेर हेर्न मन छ भने चाहिँ सो IP DHCP बाइन्डिङ यो प्रत्येकको लेयर टु म्याक एड्रेस शो गर्छ ल यहाँनिर र कुन एड्रेस तपाईको एजाइन गरेको छ त्यो देखाउँछ सो 0E0 भन्ने समथिङले 11 सो दिस वान किनभने हरेक डिभाइसको एउटा फिजिकल एड्रेस हुन्छ र त्यो अनुसारले चाहिँ उले फिजिकली एलोकेट गर्छ सो त्यो अनुसार उले के गर्छ DHCP ले एड्रेस दिने भनेको 1 MAC = 1 एड्रेस ल एउटा MAC एड्रेसलाई एउटा एड्रेस दिन्छ एउटै MAC एड्रेसलाई दुई तीन वटा डिफरेन्ट एड्रेस दिदैन एट द सेम टाइम क्लियर र चान्सेस के हुन्छ भने DHCP युज गर्दाखेरि फाइदा बेनिफिट के हुन्छ त अब हामीले 100 वटा डिभाइस छ या 1000 वटा डिभाइस छ म्यानुअली दिनु पर्यो भने इट टेक्स अ लङ टाइम एउटा कुरा त्यो अर्को भनेको मानौ मैले बिर्से बीचमा दुईटा डिभाइसलाई स्ट्याटिकली एड्रेस दिए भने उनीहरुले अटोमेटिकली लेफ्ट गरेर आई हैव द के भन्छ कन्फ्लिक्ट भएको छ त्यो कुराहरु हुँदैन सो के हुन्छ त्यो बाइ डिफल्ट तपाईको चाहिँ कन्फ्लिक्ट भइदिन्छ एड्रेस सो कसैले इन्फर्म पनि भएन तपाईले बिर्सेर सेम डिभाइसमा लाउनु भयो भने सो त्यो अर्को इस्यु हुन सक्छ अर्को कुरा भनेको चाहिँ अब केही कुरा चेन्जेस गर्नु पर्यो भने सबैमा म्यानुअली चेन्ज गर्दै जानु पर्ने हुन्छ मानौ तपाईले राउटर के गर्नुभयो डिफरेन्ट राख्ने प्लानिङ गर्नुभयो या राउटरको गेटवे नै चेन्ज गर्ने प्लानिङ गर्नुभयो भने सबै डिभाइसमा स्ट्याटिकली एड्रेस लगाएको छ त्यो हटाएर फेरि म्यानुअली एड्रेस लाउनु पर्ने हुन्छ सो दिस आर द सम अफ द के भन्छ जुन बर्डन छ त्योबाट आउट हुनको लागि हामी DHCP युज गर्छौं DHCP ले जसले फर्स्ट रिक्वेस्ट गर्छ उसको आधारमा IP दिन्छ र जब डिभाइस अफ हुन्छ या तपाईको चाहिँ डिभाइस हामी शटडाउन गर्छौं या डिभाइस एउटा नन वर्किङ स्टेटमा भनेको चाहिँ अन छैन या नेटवर्कको कुनै पनि युजेस गरेको छैन भने त्यो एड्रेस अटोमेटिकली लिज्ड आउट हुन्छ ल भनेको त्यहाँबाट हट्छ र त्यो टाइममा अर्को कुनै डिभाइस अफ छ र उले रिक्वेस्ट गर्यो भने र त्यो कन्डिसनमा चाहिँ उले त्यो एड्रेस लिन सक्छ भनेको चाहिँ एड्रेसेसहरु चाहिँ स्टेबल भइदिदैन मैले यो डिभाइसमा 172.16.0.10 लगाए अहिले अब भरे तपाईको 172.16.0.20 हुन सक्छ मैले अफ गरौँला अर्को डिभाइस अन होला सो त्यो कारणले चाहिँ स्पेशली व्हेन देयर इज अ सर्भर्स देन एक्चुअल DHCP सर्भरहरुमा चाहिँ हाम्रो फिचर्सहरु हुन्छ कस्तो भन्दा रिजर्भेसन गर्न मिल्छ राउटरमा पनि हुन्छ रिजर्भ गर्छौं एड्रेसलाई भनेको यो म्याक अनुसार चाहिँ यही एड्रेस लागोस् है सो त्यो कारणले चाहिँ वी क्यान रिजर्भ द एड्रेस सो दैट इज द बेनिफिट अदरवाइज on the server basis ma maybe you have a web server maybe you have a file server maybe you have a database server त्यो टाइममा चाहिँ क्लाइन्टहरुले एकैचोटी रिक्वेस्ट गर्ने भएको कारणले त्यही सर्भरलाई हरेक टाइम चेन्जेस भइदियो भने यो चेन्जेस भयो फेरि यसलाई रिक्वेस्ट गर्नु भन्न मिल्दैन सर्भिस पार्टिकुलरली होस्टिङ गरेर हुन्छ तपाईले त्यो टाइममा चाहिँ गिभ द स्ट्याटिक एड्रेस अर रिजर्भ द एड्रेस दैट इज द अप्सन अदरवाइज चाहिँ DHCP युज गर्न सकिन्छ हामीले हरेक लेभलमा ओके सो DHCP मा मैले भनिहाले फिल्टर गर्न मिल्छ यो डिभाइसलाई म एड्रेस दिदिन भन्न मिल्छ यो डिभाइसलाई एड्रेस दिने भन्न मिल्छ र यो डिभाइसलाई यही एड्रेस लागोस् every time whatever the device is down or whatever the device is off no matter
इट सुड गेट दिस एड्रेस फ्रम द DHCP जहिले पनि भन्नु छ भने रिजर्भ गर्न मिल्छ सो दिज आर द त्यो तपाईले चाहिँ सोलुसनहरु चाहिँ फलो गर्नुपर्ने हुन्छ जब तपाईले DHCP कन्फिगर गर्नुहुन्छ अन द रियल इन्डस्ट्री एउटा नर्मल होम कनेक्सनमा हामीलाई त्यो आवश्यकता पर्दैन किन DHCP कन्फिगर गरिदिने त्यो जल्दी जति IP गेट गरे पनि प्रब्लम हुँदैन ल लेन साइडको कुरा गर्दैछौँ हामी सो दिस इज व्हाट वी क्यान कन्फिगर द लेन साइड क्लियर सो हाम्रो के भयो नाउ वी कन्फिगर all these things now let us go to the ISP side and assign the address सो ISP साइडमा गइसकेपछि यहाँनिर हामीले जहिले पनि एड्रेस देख्छ हाम्रो साइटमा हामीलाई त DHCP बाटै दिइरा हुन्छ म्याक्सिमम अटोमेटिक कन्फिगरेसन DHCP को थ्रुबाट दिने स्ट्याटिक IP वायरलेस AP वायरलेस मिडिया ब्रिज भन्छ यो पछि हेरौँला मिडिया ब्रिज वायरलेस को बारेमा या PPPoE कनेक्सन भन्ने हुन्छ सो अहिले DHCP को साइडमा छ DHCP बाट एड्रेस दिन्छ होला स्ट्याटिक भयो भने मैले म्यानुअली दिनुपर्ने हुन्छ तपाईको सर्भिस प्रोवाइडरले भन्छ कि ओके यु आर गोइङ टु गेट दिस एड्रेस भनेर सो त्यसपछि तपाईले के गर्नुहुन्छ त्यो एड्रेस लगाउनुहुन्छ त्यो सबनेट मास्क लगाउनुहुन्छ र त्यो अनुसार चाहिँ गेटवे लगाउनुहुन्छ जुन तपाईको सर्भिस प्रोवाइडरले कनेक्सन गर्ने टाइममा यु हैव आस्क्ड फर द स्ट्याटिक IP सो नाउ आई एम प्लानिङ टु गिभ यु दिस एड्रेस ओके बट राइट नाउ वी आर गोइङ टु वर्क विथ द DHCP सो हामी केही पनि गर्दैनौं सो भनेपछि मेरो साइडमा त मैले म्यानुअली लगाउने यहाँनेरि कन्फिग टी गर्दै एड्रेस लगाउने प्लानिङ त भएन सो त्यो कारण म के गर्छु आई विल गो टु द ISP साइड फर्स्ट आई विल assign the address to each of the interface as per the planning clear gig 0/0 मा 130.10.0.1 हुन्छ र it has the address of this one अनि यसमा कति हुन्छ 130.10.2.1 gig 0/1 मा that is of 24 bit and 130.10.3.1 on the 26 bit को so choose the interface assign the address that's it त्यति नै गर्नुपर्ने हुन्छ इंटरफेस कति छ gig 0/0 सर 254.0 भयो यो एउटा एड्रेस भयो त्यसपछि we need to assign next address on the this interface gig 0/1 मा कति छ 130.10.2.1 and it's of 24 bit clear no shutdown यो पनि भयो so the last interface Hmm 255.192 किन यो 26 बिट को हो ल भनेपछि हामीले प्लानिङ अनुसार के गर्यो एड्रेसहरु एलोकेट गर्यो ल यहाँनेरि तीनटै एड्रेसहरु एलोकेट गरेको छ हेरौं पहिला एड्रेस एजाइन गर्यौं अब के कुरा आउँछ भने अब साइट 1 साइट 3 को लागि पनि हेरौं यो क्लाइन्ट 1 लाई हामीले के भनेको छ भने हामी DHCP को थ्रुबाट एड्रेस दिन्छौं भन्ने प्लानिङ छ र एज पर आवर प्लानिङ वी वान्ट टु एजाइन 130.10.3.2 दैट इज द एक्चुअल वान जुन एड्रेस गर्न एजाइन गर्न खोजिरा छौं के गर्छौं कन्फिगर टर्मिनल IP DHCP के गर्नु पर्छ एक्सक्लुडेड एड्रेस कति 130.10.3.1 म अरु एड्रेस एक्सक्लुड गर्दैन ल बिकज द सेकेन्ड रेन्ज शुड रिसिभ बाइ दिस वान र होइन त्यति मात्रै दिने भने त्यो गर्दा पनि हो त्यो प्रब्लम छैन अझै पनि तपाईले होइन बीचमा पनि कुनै एड्रेस अर्को तपाईले रिजर्भ गर्नु पर्यो मानौ फेरि 3.3 देखि लिएर 130.10.3. कति सम्म तपाईको हाम्रो 63 सम्म हुन्छ यो एड्रेस तपाईले फेरि पनि रिजर्भ गर्नु पर्यो भने तपाईले गर्न सक्नुहुन्छ ल भनेको चाहिँ बीचमा तपाईको कुनै एउटा रेन्जलाई फेरि रिजर्भ गर्नु पर्यो या कुनै एउटा एड्रेसलाई चाहिँ एक्सक्लुड गरिदिनु पर्ने छ रेन्जबाट भने चाहिँ फेरि तपाईले गर्न सक्नुहुन्छ सो अहिले हेर्दाखेरि ओभरअल के हुन्छ 3.1 तपाईको चाहिँ एक्सक्लुड हुन्छ DHCP बाट जाँदैन 3.3 र 3.63 सम्म 3.3 देखि है 3.4 3.5 एन्ड सो अन टु 63 सम्म त्यो एड्रेस DHCP मा जाँदैन भनेपछि सिर्फ बाँकी रहेको एड्रेस कति रह्यो 3.2 त्यही एड्रेस मात्रै तपाईको यो डिभाइसले रिसिभ गर्छ ल why because only one address is there on our range के एउटै मात्रै एड्रेस मात्रै छ सो त्यही एड्रेस नै यसले रिसिभ गर्ने भयो सो मिडलमा कुनै अर्को रेन्जलाई पनि एक्सेप्ट गर्नु छ भने गर्न चाहिँ सकिन्छ सो लेट मी क्रिएट द
क्लाइन्ट 1 नेटवर्क कति हो तपाईको 130.10.3. कति हुन्छ तपाईको 0 तर यो कतिको हो डिफल्ट राउटर को हुन्छ डिफल्ट राउटर भनेको डिफल्ट गेटवे को हुन्छ obviously यसले डिफल्ट रुट कसलाई दिन्छ यो साइडमा दिने डिफल्ट रुट भनेको चाहिँ ट्राफिक कहाँ सेन्ड गर्छ त अप टु योर आईएसपी साइड एन्ड व्हाट इज द एड्रेस DNS सर्भर इज अप्सनल बट एक्चुअल इन्टरनेट युजेसमा चाहिन्छ हामीलाई सो मैले यति गरिसके पछाडि DHCP त क्रिएट गर्यो सो गो टु द क्लाइन्ट साइड and here we have choose the DHCP clear and I think the configuration is saved. Let me go to the status. So here you can see on the internet connectivity you get the address of 130.10.3.2 and the subnet max is 255.255.255.192 and the default gateway is 130.10.3.1 and the DNS particular first DNS is 4.2.2.2. त्यति तपाईले रिसिभ गर्नुभयो ल र DHCP को लिस्ट टाइम यो कति टाइम सम्म युजेस हुन्छ 1 डे सम्म युज हुन्छ ल बाइ डिफल्ट अब त्यो फेरि 1 डे पछाडी के हुन्छ अब एड्रेस पाइदैन भन्ने हैन अटोमेटिकली तपाईको डिभाइसले फेरि रिक्वेस्ट गर्छ सो यु विल गेट द रिन्यू गर्नुहुन्छ भनौं न त्यति तपाईले रिसिभ गर्नुहुन्छ र रिन्यू गर्ने टाइममा देयर इज अ चान्सेस अफ चेन्जिङ द एड्रेस ल किनभने मानौ तपाईको कसैले रिन्यू गर्ने टाइममै तपाईको अर्को डिभाइसले पनि एट द सेम टाइम चाहिँ रिक्वेस्ट गर्यो र दैट सेकेन्ड डिभाइस इज रिक्वेस्टिङ यु द फर्स्ट टाइम भने उले तपाईको लोएस्ट एड्रेसलाई रिसिभ गर्छ र तपाईले चाहिँ रिमेनिङ अरु एड्रेस रिसिभ गर्नुहुन्छ सो अन द DHCP साइड म्याक्सिमम हाम्रो होम कनेक्सनको चाहिँ DHCP बाट कनेक्सन दिएको हुन्छ र त्यो चाहिँ चेन्जेस हुने सम्भावना हुन्छ अब भन्नु त सर यो के रे DHCP को मा चाहिँ जस्तो अघि तपाईले एक्सक्लुड गर्नुभएको थियो नि हजुर हजुर त्यो एक्सक्लुड गर्नुभएको कारण चाहिँ तपाईले अनि फेरि हामीले चाहिँ तपाईले सुरुमा एक्सक्लुड गर्ने सुरुमा लेख्दा नि हुन्छ भन्नुभएको थियो नि त्यति बेला त मैले सेम के रे सेम आईपी एड्रेस के रे एक्सक्लुडमा र अनि अर्को DHCP पुल मुनि पनि तपाईले सेम आईपी दिनु भएको लाग्थ्यो जस्तै अब यसमा तपाईले 3.1 गर्नुभयो नि त्यो राउटरले चाहिँ 3.1 को चाहिँ दिदैन हैन त अरुलाई यो रेन्जमा तपाईले कतिवटा एड्रेस दिनुहुन्छ 3.1 देखि लिएर कतिसम्म हो हजुर यति एड्रेस तपाईले दिनुहुन्छ त्यही भन्नुभयो नि हैन यहाँनेरि नेटवर्क भनेर हजुर त्यसमा मैले एक्सक्लुड भनेर कति भने 3.1 को एड्रेस नदिने क्लियर देयर इज अ 2 3.3 एन्ड सो अन 3.2 मैले एक्सक्लुड गरेको छैन सो आई हैव सेड 3.1 एक्सक्लुड गर्ने नदिने कसैलाई पनि जसले DHCP बाट आस्क गर्छ किनभने रिक्वेस्ट आयो नि त तर 3.1 उले पाउँदैन उले कति पाउँछ 3.2 पाउँछ तर 3.3 पनि पाउँदैन 3.4 पनि पाउँदैन बाँकीको अरु कुनै पनि पाउँदैन 3.63 सम्मै मैले एक्सक्लुड गरिदिएको छु ओके तर सबैले त लेख्नु परेन नि है पर्दैन त्यो गर्नु पर्दैन जस्ट एउटै मात्रै गर्दा हुन्छ तर मैले भन्न खोजेको यो मैले लाइन किन अर्को पनि लाइन लेखेको भन्दाखेरि यदि तपाईलाई चाहिँ मानु त्यो रेन्जको मिडलमा फेरि अर्को पनि एउटा एड्रेसलाई चाहिँ रिजर्भ गर्नुपर्ने भयो या एक्सक्लुड गर्नुपर्ने भयो भने चाहिँ यसरी एक्सक्लुड गर्न सक्नुहुन्छ भन्ने कुरा हो अदरवाइज चाहिँ सिम्पली यु क्यान डु लाइक दिस सो मैले कति भने 10.1 देखि 10.29 सम्म एड्रेस दिदैन सो रिमेनिङ 10.1 देखि स्टार्ट हुने हो 1 to 29 सम्म त पाएन 1 2 3 4 to 29 सो भनेपछि फर्स्ट एड्रेस कति पाउँछ 192.168.10.30 and second 10.31 third 10.32 so यहाँ बाट रिक्वेस्ट आइरहेछ फर्स्ट पीसी सेकेन्ड पीसी थर्ड पीसी and they will assign this address बुझ्नुभयो एक्सक्लुड भनेको चाहिँ नदिने त्यो रेन्जको एड्रेस चाहिँ अरुलाई ए त्यो कहाँबाट स्टार्ट आईपी एड्रेस कहाँबाट स्टार्ट गर्ने कति नम्बरबाट स्टार्ट गर्ने भनेर भने जस्तो नै एक्सक्लुड भनेको चाहिँ नदिने त कहाँबाट नदिने भनेको चाहिँ यो नेटवर्क पुलबाट नदिने अघि तपाईले GUI मा गरेर पनि के रे 40 बाट दिने भनेर भन्नुभएको थियो नि त हजुर हजुर त्यो तपाई होम राउटरमा गएर तपाईले त्यसमा अनि स्टार्ट आईपी भनेर स्टार्टिङ आईपी चाहिँ 40 बाट गर्नुभएको थियो नि भनेपछि त्यसले पनि त नि 1 देखि के रे आई मिन 39 सम्म त दिदैन नि त त्यही नै भनेको यहाँ हेर्नु ल यो कति बिटको छ के भने 24 बिटको हो सो हामीले के भने यहाँ स्टार्ट आईपी एड्रेस 140 सो द कन्सर्न इज 40 सम्म दिन्न सो तपाईको 1 देखि 39 सम्म एड्रेस प्रोवाइड गर्दैन
ओके यही कुरा हो त्यसमा एक्सक्लुड भनेको त्यहाँ हजुर हजुर एक्सक्लुड भनेको त्यही हो ल सो ए, ओके ल अब बुझेँ 140 बाट भयो अप टु वाट 30 सम्म भनेपछि कतिसम्म हुँदो रहेछ यति आइपी एड्रेस उसले दिन्छ 69 सम्म भनेपछि बाँकी रहेको 170 पाउँछ नो त्यो पनि पाउँदैन ल किन हामीले सिफ्ट कति भनेको छ 140 टु 169 सम्म मात्रै भनेको छ पनि यस थ्यांक यू सो 40 टु 69 सम्म एड्रेस पाउँछौँ सो एक्सक्लुड गर्नु या स्टार्टिङ या इन्डिङ अब त्यो भेन्डर अनुसार डिफ्रेन्ट हुन्छ एउटै कुरा हो ल जसो गरे पनि भनेपछि म्याम यस्तो हुने रहेछ सिएलआईमा चाहिँ हामीले एक्सक्लुड कन्डिसन जतिवटा पनि राख्न सक्ने रहेछौँ होइन तर हजुर जियुआईमा चाहिँ त्यो कन्डिसन सबै देखिएन नि देखियो तपाईँले किन देख्नु भएन अहिले त्यहाँनिर तपाईँले कतिवटा एड्रेस दिने भन्ने कुरा मेन्सन गर्न पाउनु भयो नि त होइन यस्तो हुन्छ हजुर। भेन्डर वाइज तपाईँको अनि त्यस पछाडि राउटर अनुसार राउटरको फिमवेयर अनुसार गर्ने हो होइन सो सिस्को राउटरमा यसरी गरिन्छ मेबी माइक्रोटिक राउटरमा तपाईँको एक्सक्लुडको अप्सन नभएर स्टार्ट टु इन्डिङ मात्रै होला होइन या तपाईँको अर्को वाइ राउटरमा मेबी देयर इज अ डिफ्रेन्ट अप्सन सो त्यो अप्सन डिफ्रेन्ट हो तर गर्ने तरिका एउटै एउटै हो बुझ्नु नि? हजुर बुझेँ अनि के अरे हामीले चाहिँ जस्तो हटपटाए। उसमा कि स्विचबाट नि हामीले हजुर। जस्तै अर्को के अरे एक्सेस पोइन्टहरू तान्छ नि हजुर हजुर त्यसमा पनि डिएचसिपी हामीले अन गर्ने तरिका चाहिँ हामीले भनेपछि यहाँ यसरी जसरी राउटरमा हामीले डिएचसिपी अन गर्यो भने चाहिँ के अरे स्विचबाट हामीले एक्सेस पिसीको ठाउँमा एक्सेस पोइन्ट तान्न 2-3टा एक्सेस पोइन्ट राख्नु पर्यो भने पनि होइन त्यसरी राउटरले चाहिँ दिने भयो है यस्तो हुन्छ ल मेबी तपाईँको यो के हो मेन गेटवे ल क्लियर द्याट इज कनेक्टेड टु यर एसपी क्लियर तपाईँले अब स्विच राख्नुहुन्छ डिभाइस राख्नुहुन्छ लेन साइडका डिभाइसहरू हुन्छन् एन्ड यु हेभ द वायरलेस डिभाइस अल्सो तर अब कन्सर्न के हुन्छ नि नर्मली कति फिटसम्म दिने भन्ने कुरा आउँछ मेबी 100 मिटरसम्मको म्याक्सिमम डिस्टेन्स पाउँछौँ हामीले होइन डिफल्टमा अलमोस्ट भनौँ होइन 100 मिटरसम्मको डिस्टेन्स हुन्छ केबलको पनि कुरा त्यही हो एपीको पनि कुरा त्यही मानौँ यहाँ एपी बाई डिफल्ट छ इट प्रोभाइड विथ 100 मिटर डिस्टेन्ससम्मको कभरेज दियो सो के भयो भने तपाईँले चाहिँ अब अर्को एउटा डिपार्ट छ र त्यो डिपार्टमा चाहिँ तपाईँले यहाँनिर एपी राख्नुपर्ने कन्डिसन आयो ओके एसएस पोइन्ट राख्नुभयो मेबी एपी टू तपाईँले सेट गर्नुभयो भनेपछि यसको लागि पनि त डिएचसिपी त चाहिन्छ क्लियर डिएचसिपी चाहिन्छ डिभाइसहरूको लागि सो त्यसको लागि तपाईँले डिएचसिपी बनाउनको लागि अब सिस्को हामी स्विचको कुरा गर्छौँ भने स्विचमा पनि त्यो फिचर हुन्छ ओके स्विचमा पनि बनाउन मिल्छ डिएचसिपी या मेबी तपाईँको यही गेट हो र यहीबाट दिने भने द प्याकेट विल फ्लो फ्रम हियर एन्ड इट विल प्रोभाइड टु तपाईँको जस्तो बिचमा नि भन्नु त्यो स्विच र एपी 2 को के म्याम हजुर हजुर बिचमा जुन चाहिँ डिभाइस राख्नु भएको छ नि हजुर त्यो ठाउँमा चाहिँ होम राउटर राख्न मिल्दैन मिल्छ राख्दाखेरि अब हाम्रो सेटअप अनुसार हुन्छ त्यो त जे गर्दा पनि हुन्छ जस्तै तपाईँको यहाँ मेन तपाईँको गेटवे चाहिँ यहाँनिर राख्नु भएको छ गेटवेमा त्यो पनि हुनसक्छ अब त्यो गेटवे कहाँ राख्ने भन्ने कुरा फरक पर्दैन ल त्यसमा ए हुन्छ डिपार्टमेन्टमा चाहिँ तपाईँको एपी यहाँनिर हुन गयो त्यो डिपार्टमा पर्ने भयो सो तपाईँले गर्नुभयो मेबी तपाईँको के छ यो फर्स्ट तपाईँको चाहिँ फ्रन्टमै तपाईँले मेन कनेक्सन गर्नुभयो र यो चाहिँ हल रहेछ तपाईँको एट द इन्ड पोइन्टमा छ भनेपछि त तपाईँको त कन्डिसन त्यस्तै हुने भयो नि त होइन सो रिक्वायरमेन्ट अनुसार हामीले छुट्टै छुट्टै त्यही एउटै स्विचबाट तानेको हामीले त छुट्टै छुट्टै के अरे आइपी एड्रेस दिन मिल्छ र छुट्टै छुट्टै आइपी एड्रेस दिने भने चाहिँ एउटा कुरा ध्यान दिनु होला राउटिङ गर्नुपर्ने हुन्छ डोन्ट फर्गेट द्याट गर्न मिल्छ तर के हुन्छ तपाईँको एउटै स्विचले तपाईँको आइपीसँग कुनै सरोकारै राख्दैन ल बिकज बाई डिफल्ट देयर आर द त्यो त हबको कुरा भएको थियो नै स्विच त भएन नि त हब नो हब तपाईँको अहिले हामीलाई हबलाई युजेस गरिँदैन ल म्याक्सिमम टाइममा आई मिन नर्मल स्विच भन्न खोजेको नर्मल नन तपाईँको म्यानेजेबल स्विच नन म्यानेजेबल स्विच राख्दा पनि भयो लेयर 3 स्विचहरूमा हामीले के गर्न मिल्छ राउटिङको थोरै केही पर्सेन्ट हामीले फङ्सन गर्न मिल्छ बाई डिफल्ट सिस्कोमा देयर इज अ 2 लाइसन हुन्छ एउटा आइपी बेस क्लियर आइपी बेस लाइसेनिङ हुन्छ अर्को आइपी सर्भिसेस बेस लाइसेनिङ हुन्छ ल डिभाइसमा बुझ्नुभयो नि आइपी सर्भिसेस बेसमा चाहिँ हामीले एडभान्स राउटिङ पनि गर्न मिल्छ आइपी बेस लाइसेनिङ छ भने जस्ट यु क्यान पर्फर्म द बेसिक राउटिङ डिभाइसको प्रोडक्ट पनि बुझ्नुपर्ने भयो सो यो कुरा तपाईँले गर्न सक्नुहुन्छ सो त्यो कारणले चाहिँ तपाईँको डिभाइस मोडल के हो त्यसमा पनि फरक पर्छ तर स्विचमा पनि हामीले डिएचसिपी क्रिएट गर्न मिल्छ र अनि अर्को कुरा एउटा कुरा ध्यान दिनु होला डिएचसिपीको त कुरा गऱ्यौँ हामीले होइन आज सो मेबी तपाईँको प्लानिङ अनुसार ठिक छ त्यही छ त्यो प्रब्लम भएन अब एपी पनि देयर आर द लट्स अफ डिफ्रेन्ट टाइप अफ एपी स्ट्यान्ड एलोन एपीहरू हुन्छ जसमा हामीले सेल्फ डिएचसिपी नै बनाउन मिल्छ या तपाईँको चाहिँ नर्मल लाइट वेट एसएस पोइन्ट हुन्छ जुन चाहिँ तपाईँको चाहिँ मेन कोहीसँग इन्टिग्रेट भएर काम गर्छ डब्लुएलसीसँग कन्ट्रोलर बेसिस काम गर्छ सो देयर आर द डिफ्रेन्ट टाइप्स अफ एसएस पोइन्ट हुन्छ सो जुन हामीले होममा आइरहेको एसएस पोइन्ट हुन्छ द्याट इज अ स्ट्यान्ड एलोन मिन्स इट इज इन्टिग्रेटेड विथ सम अदर फिचर र इट क्यान प्रोभाइड द डिएचसिपी अल्सो सो
यो तपाईले DHCP यहाँनेरि तपाईको एसएस पोइन्ट छ, राउटर पनि छ, यो गेटवे पनि हो, सबै कुरा यहाँनेरि छ, डिभाइसेसहरु छ। नाउ यु कनेक्ट द मल्टिपल अदर स्विचेस र फाइनली तपाईको यहाँनेरि तपाईले एसएस पोइन्ट चाहियो, त्यो रेन्ज पुगेन, नपुगिसकेपछि तपाईले यहाँ के गर्नुहुन्छ, नाउ यु कनेक्ट द एनोदर एपी। यो एसएस पोइन्टबाट जुन डिभाइस कनेक्टेड हुन्छ त्यो डिभाइसलाई आईपी चाहिन्छ, क्लियर, दैट इज योर रिक्वायरमेन्ट। मेबी तपाईको यु मे कनेक्ट द एनोदर नेक्स्ट एपी ओभर हियर अल्सो, एपी2 यहाँ पनि हुन सक्छ। सो योसँग कनेक्टेड हुने डिभाइसलाई यहाँनेरि आईपी एड्रेस चाहिन्छ। यो तपाईको कम्प्लिट के हो, लेन। लेन भनिसकेपछि हामी के बुझ्छौं, सिंगल नेटवर्क। सिंगल नेटवर्क भनेपछि के हुन्छ, वी नीड टु प्रोवाइड अ सेम सबनेट, एनी आईपी बट सेम सबनेट, त्यो एउटा कन्सर्न भयो। होइन मलाई राउटिङ आउँछ र तपाईको पार्टिकुलर कम्पनीले दे क्यान एफोर्ड यु फर द राउटिङ, किनभने राउटिङको डिभाइस पनि चाहियो, त्यतिकै राउटिङ गर्छु भनेर हुँदैन। सो गर्ने हो भने ठिक छ, ओके, नो इस्यु। तपाईले के गर्न सक्नुहुन्छ, यहाँनेरि पार्टिकुलर राउटर राखेर राउटिङै गर्दाखेरि पनि प्रब्लम भएन। या अर्को कन्डिसन, अब DHCP को कुरालाई मात्रै टार्गेट गर्छौं भने यहाँ पनि मानौ यो पनि काहीँनेरि यहाँनेरि कतै या यही एसएस पोइन्ट पनि यो स्ट्यान्डअलोन एपी रहेछ र यहाँ पनि DHCP छ, यहाँ एउटा DHCP छ with the subnet of 192.168.10.0, त्यही कुराको यही बेसिसको छ र यहाँ अर्को DHCP छ त्यही सबनेटको। ओके, सो व्हाट ह्यापेन, यहाँको डिभाइसले आस्क गर्यो, उसले रिसिभ गर्यो 10.1 10.10, ओके, नो इस्यु, एक्सक्लुड पनि गर्नु भएको छ। यहाँको कुनै डिभाइसले आस्क गर्यो, इट विल गेट द 10.10। मेबी द DHCP सर्भर इज बिजी राइट नाउ, सर्भिस जुन छ DHCP को त बिजी छ, सो द रिक्वेस्ट जुन यो डिभाइसले गर्छ यो कहाँ जान्छ, यहाँ जान्छ। सो के भयो, कन्फ्लिक्ट हुन्छ ल। मल्टिपल DHCP सर्भर एउटै नेटवर्कमा हुँदैन बाइ डिफल्ट। यस, देयर इज अ सर्भर लाइक अ प्राइमरी DHCP सर्भर, अर्को ब्याकअपको लागि सेकेन्डरी राख्न सकिन्छ, तर जब तपाईको यस्तो प्लानिङ हुन्छ, जस्ट क्रिएट वान DHCP सर्भर, अदरवाइज तपाईले निकै नै धेरै इस्युहरू फेस गर्नुपर्ने हुन्छ। बुझ्नुभयो नि, कन्फ्लिक्ट हुने सम्भावना धेरै हुन्छ, किनभने सबै डिभाइसलाई अनै गरेर राख्ने कुरा आउँदैन। मानौ यो डिभाइस अफ भयो, त्यो टाइममा यो डिभाइसले उसको आईपी रिसिभ गर्यो, अब फेरि तपाईको रिक्वेस्ट भयो, रिक्वेस्ट जाँदा यो बिजी छ, यसले तपाईको आईपी दियो, या यो बिजी, यो नेटवर्कमा बिजी छ, यहाँबाट आईपी गयो भनेपछि तपाईको त्यो कन्फ्लिक्ट हुने सम्भावना धेरै हुन्छ। सो त्यो कारणले don't create that sort of topology. Okay, create one primary DHCP and other one you can make it as a backup, no issue. बुझ्नु भने, सो एउटै नेटवर्कमा just create a single DHCP, बुझ्नुभयो। सो एउटा सबनेट बराबर एउटा DHCP हुनुपर्ने हुन्छ, मल्टिपल DHCP नबनाउने, कि त सेकेन्डरी बनाउने त्यो छ फंक्सन फिचरहरु छ, तर मल्टिपल DHCP सर्भर, एक्टिभ DHCP, प्राइमरी DHCP दुईटा तीनटा नबनाउने, एउटै सबनेटमा। अब भन्नु त। अनि स्विच भनेपछि के रे लेयर 1 स्विच हुन्छ, लेयर 2 स्विच हुन्छ हैन, के रे त्यो चाहिँ के रे त्यसमा चाहिँ मिलेन, लेयर 3 स्विचमा चाहिँ के रे DHCP मिल्यो। स्विच लेयर 1 हुँदैन, बाइ डिफल्ट स्विच भनेको लेयर 2 हुन्छ, क्लियर। या सरी, लेयर 2 हुन्छ। र अर्को भनेको तपाईको L3 स्विच भनेर भन्छौं हामी, र L3 स्विचलाई हामी मल्टी लेयर स्विच भनेर भन्छौं, L2 स्विचलाई लेन बेस्ड स्विच भनेर भन्छौं। सिस्को को कुरा गर्छौं भने 2960 सिरिजका स्विचेसहरु यो लेन बेसमा पर्छ, र त्यो भन्दा बाँकी रहेका जस्तै 92 सिरिजका, 93 सिरिजका, 37 सिरिजका, 35 सिरिजका, 36 सिरिजका जति पनि स्विचहरु छ, 45 सिरिजका, 65 सिरिजका, दिज आर द लेयर 3 स्विच, क्लियर। सबै लेयर 3 स्विच हुन्छ। अर्को स्विच भन्छौं हामी अनम्यानेज्ड भनेर भन्छौं। अनम्यानेज्ड भनेको चाहिँ जसलाई हामीले म्यानेज गर्न मिल्दैन, एसेस गर्न मिल्दैन, र मार्केटमा यो धेरै नै युज भएको पाउँछ हामीले। एउटा नर्मल अर्गनाइजेसनहरुमा दे विल जस्ट बाइ इट एन्ड दे विल जस्ट युज फर द कनेक्सन, दे डोन्ट वान्ट टु कन्फिगर इट, दे डोन्ट वान्ट टु म्यानेज इट। म्यानेज गर्ने त कुरै भयो, हुँदै भएन, सो त्यो भनेको अनम्यानेज्ड। 1500 मा आउँछ क्या त, क्लियर। तीन चारवटा उसहरु पोर्टहरु हुन्छ, अनि एउटा चाहिँ मेन अब इनपुट गर्ने एउटा, अनि आउटपुटको तीन चारवटा पोर्ट हुन्छ, त्यो 1200 मा आउँछ क्या। त्यो टाइपको हुन्छ, त्यो त्यति मात्रै हुन्छ पोर्टमा। त्यो पोर्ट भनेको तपाईको चाहिँ तपाईको कति हुन्छ, 8 पोर्ट, 4 पोर्ट, 8 पोर्ट, 16 पोर्ट, 24 पोर्ट, 48 पोर्ट, क्लियर। यो तपाईको चाहिँ 64 सम्म हुन्छ, क्लियर। यो पोर्टको रेन्जहरु भयो, र यसमा तपाईको चाहिँ नर्मली है यो रेन्जको हुन्छ। त्यो 64 को चाहिँ बाइ डिफल्ट हामी सिस्को को इन्टिग्रेट गरेर कुरा गर्छौं, त्यो हुँदैन। 8 यो स्विच जस्ट लाइक रिपिटर जस्तो हो के त्यो, जस्ट तपाईको कनेक्सन जस्तो लागि हुन्छ, एक्सटेन्सन जस्तो मात्रै हो त्यो।
एक्सटेन्सन भन्दा पनि स्विचको फङ्सन प्रोपरली गर्छ, तर त्यसलाई मैले केही चेन्जेस गर्छु मोडिफाई गर्छु भन्ने चाहिँ म केही पनि गर्न सक्दिनँ। कनेक्सन गर्नको लागि हुन्छ आइपी त जेनेरेट गर्छ नि फेरि हैन। लार्ज नम्बर अफ डिभाइसेसहरू राख्नु पर्यो भने चाहिँ के हुन्छ, त्यसले तपाईँको कहिलेकाहीँ म्याक्सिमम इस्यु फेस गर्न सकिन्छ। त्यही भएर मैले स्विचका देयर आर सर्टेन टेक्नोलोजीहरू लगाउनु पर्यो, जस्तै भिलेन क्रिएट गर्नु पर्यो, ट्रङ्क बनाउने गरिन्छ हामीले हैन, त्यस्ता टेक्नोलोजीहरू हुन्छ। इथर च्यानल गर्नु पर्यो, इथर च्यानल भनेको चाहिँ लिङ्कहरूको तपाईँको क्यापेसिटी बढाउनु पर्यो, ब्यान्डविड्थ इन्क्रिज गर्नु पर्यो भने वी क्यानट डु द्याट, या बन्डलिङ गर्नु पर्यो भने त्यो गर्न सकिँदैन। भनेको केही टेक्नोलोजी लगाउनै सकिएन, चेन्ज गर्न सकिएन, द्याट इज अ अनम्यानेज। सो यसको कुरा त हामी गर्दै गर्दैनौँ, किनभने हामी सबै नै के गर्छौँ, म्यानेज कुराकै त्यसैलाई कन्फिगरेसन गर्नको लागि नै पढेको। सो भनेपछि हामी म्यानेजतिर जान्छौँ भने देयर इज L2 एन्ड L3 स्विच। के हुन्छ भने L2 स्विचमा पनि हामीले डिएससिपी बनाउन मिल्छ, क्लियर, डिएससिपी बनाउन मिल्छ। एउटा पार्टिकुलर सबनेटबाट उसले प्याकेट फ्लो गर्न सक्छ, बिकज डिएससिपी इज अ सर्भिस, यो एउटा सर्भिस हो र त्यो सर्भिस लेयर 2 स्विचले पनि दिन सक्छ। तर कन्सर्न के हुन्छ भने क्यापेसिटी कति हो त्यो बुझ्नुपर्ने हुन्छ पहिला, र नम्बर अफ डिभाइसेस जहिले पनि आवश्यकता हुन्छ डिएससिपी क्रिएट गर्दा। मेबी 10-20 युजर ओके फाइन, मेबी यु हेभ द 100 to 100 युजर, 1000 युजर त्यो हुनसक्छ। सो त्यो कारणले चाहिँ त्यो पोसिबल भन्दा पनि कन्फिगरेसन गरेपछि सर्भिस रन हुने हो, तर पछि गएर के हुन्छ लोड धेरै भएर जान्छ। सो डोन्ट युज द्याट। अदरवाइज लेयर 3 स्विचमा चाहिँ के हुन्छ भने बिल्ड नै त्यसरी गरेको हुन्छ कि हामीले क्रिएट गर्न मिल्छ, क्लियर। र डिफ्रेन्ट सबनेट भयो, मेबी तपाईँले यो साइडमा चाहिँ म AP1 राख्छु र यसलाई म डिफ्रेन्ट सबनेट दिन्छु, यहाँ म अर्को AP2 राख्छु र यो साइडमा म डिफ्रेन्ट दिन्छु भन्न चाहिँ पाइयो कि। ओके, सो राउटिङ पनि तपाईँको सर्टेन पर्सेन्ट चाहिँ के हुने भयो, अब लेन बेस हो सरी आइपी बेस हो या आइपी सर्भिसेस बेस हो, त्यो लाइसेन्सिङ अनुसार चाहिँ हामीले के गर्न सक्यो, राउटिङ पनि चलाउन पाइयो। भनेपछि डिफ्रेन्ट सबनेट राखे पनि मैले के गर्न पाएँ, कम्युनिकेट गर्न पाएँ। तर यहाँनिर हामीले यो एपी भन्नाले एसएस पोइन्ट भन्नाले ठ्याक्कै केलाई भनिरहेका छौँ? एसएस पोइन्ट भनेको चाहिँ त्यस्तो एउटा डिभाइस हो जसले के गर्छ, वायरलेस डिभाइसहरूलाई लेनसँग कनेक्ट गर्ने काम गराउँछ, त्यसलाई भन्छौँ हामी एसएस पोइन्ट भनेर भन्छौँ। ल नर्मल जस्ट वायरलेस डिभाइसलाई मात्रै भनेको, वायरलेस राउटर भनेर भन्छौँ हैन, जुन तपाईको घरमा मोडेम राउटर नामहरू थुप्रै दिइरा हुन्छ, हामीले ब्रोडब्यान्ड राउटर भनेर दिइरा हुन्छ, एडिएसएल राउटर भनेर दिइरा हुन्छ हैन, या तपाईँको चाहिँ अब त्यो राउटर बेसिसमा जसले चाहिँ के गर्छ, वायरलेस फिचर सपोर्ट गर्छ। वायरलेस फिचर सपोर्ट गर्छ होइन है, फेरि त्यति मात्रै होइन, वायरलेस डिभाइसलाई कनेक्ट गरेर एउटा पार्टिकुलर लेनसँग कनेक्ट गराउने काम गर्छ भने त्यो भनेको एपी हो। ल एसएस पोइन्ट त्यो कुरा गर्छ। अब एसएस पोइन्ट पनि इन्डोर एसएस पोइन्ट, आउटडोर एसएस पोइन्ट, आउटडोर मिन्स लाइक जुन तपाईँले चाहिँ हामीले कनेक्टिभिटी गरेको हुन्छ बाहिर जुन टावरहरू भन्छौँ नर्मली त्यो भयो। इन्डोर भनेको चाहिँ इनसाइडमा जो चाहिँ एक्चुअल डिभाइससँग कनेक्सन गराउने काम गर्छ त्यो भयो। ओके, सो दिस इज अल आवर लेन कनेक्सन, दिस इज अल आवर इथरनेट कनेक्सन, दिस इज मेबी फाइबर कनेक्टिभिटी छ, त्यो प्रब्लम भएन। ओके, सो दिस इज अल अबाउट द वायरलेस। सो यो दुईटा जहिले पनि के हुन्छ, कनेक्टिभिटी गर्न सकिन्छ। भन्नु त सकु सर। अनि के अरे यो जस्तै ब्यान्डविड्थ चाहिँ हामीले चाहिँ ब्यान्डविड्थ चाहिँ त अब उता एउटा पोइन्टबाट जस्तो काठमाडौँबाट चाहिँ नानघाट ल्याउनु पर्यो भने नि, हजुर हजुर, अनि राउटरको थ्रु त पठाउँछ हैन? नै यस्तो हुन्छ तपाईँको मेन त्यतिखेरको एउटा डिस्टेन्स बाई डिफल्ट कुरा आउँछ। ल त्यसमा चाहिँ एउटा भनेको चाहिँ पार्टिकुलर इन्टरफेसको कुरा आउँछ, डिभाइसको कुरा आउँछ। यस्तो हुन्छ, यसरी बुझ्दाखेरि सजिलो हुन्छ। ब्यान्डविड्थ कसले प्रोभाइड गर्ने भन्ने कुरामा पनि के को थ्रुबाट आउँछ, राउटरले प्रोभाइड गर्छ ब्यान्डविड्थ भन्दा पनि ब्यान्डविड्थ के हो भन्ने बुझ्नु पर्यो। नर्मली यसले के गर्छ, तपाईँको स्पिड अफ कनेक्सनलाई डिनोट गर्छ। र के हुन्छ भने मानौँ तपाईँको यो कहीँ छ, मेबी दिस इज योर काठमाडौँ, ओके, दिस इज योर नारायणघाट भयो फर इक्जाम्पल, र तपाईँले यहाँदेखि कनेक्सन ल्याउनु हुँदैछ, क्लियर। एन्ड यहाँको डिस्टेन्स कति छ भन्ने कुरा आउँछ। बाई डिफल्ट मेबी 10 किलोमिटर डिस्टेन्स अर 20 किलोमिटर डिस्टेन्स, जस्ट एक्जाम्पलको लागि मात्रै है, यो मैले लेखेँ। भनेपछि तपाईँको के हुन्छ, हामीले जुन इथरनेट केबल देख्छ, इथरनेट केबल भन्नुहोस् या क्याट केबल भन्नु या यु से द लेन केबल भन्नु, वाट एभर, ओके, यु गिभ द नेम, प्रोपर नेम भनेको क्याट केबल्सहरू भनेर हामी डिनोट गर्छौँ। सो या इथरनेट केबल भनेर डिनोट गर्छौँ। त्यसको डिस्टेन्स हुन्छ 100 मिटर, नट मोर देन दिस, क्लियर। 100 मिटर हुन्छ, पिओईबाट अलिकति एक्सटेन्ड गर्न मिल्छ, तर बाई डिफल्ट क्यापेसिटी भनेको 100 मिटर। र त्यस पछाडि यदि तपाईँको इन्टरनली नै कनेक्टिभिटी छ, यो तपाईँको अर्गनाइजेसन हो, यहाँ तपाईँले फर्स्ट डिपार्टमा के डिभाइसेसहरू राख्नु भएको छ, ओके, मेन तपाईँको सर्भर रुम रहेछ,
हामी के भन्छौँ मेन डिस्ट्रिब्युसन पोइन्ट भनेर भन्छ ल मेन सर्भर रुमहरु चाहिँ कनेक्सन ल्याउनु भयो तपाईले मानौ आईएसपी बाट एन्ड दिस इज योर मेन स्विच मेबी लेयर 3 स्विच म्याक्सिमम लेयर 3 स्विच राख्ने गरिन्छ र यहाँदेखि तपाईको चाहिँ अब डिस्ट्रिब्युसन पोइन्टहरु छ ओके अनि यो डिस्टेन्सहरु हेर्दाखेरि चाहिँ यो चाहिँ मोर देन 100 मिटर रहेछ मेबी यहाँ नै 250 मिटर छ मेबी हियर आर द 300 मिटर भने यो डिस्टेन्समा तपाईले इथरनेट केबल युज गर्न सक्नुहुन्न एट दैट पिरियड अफ टाइम यु नीड टु युज द मल्टिमोड केबल मल्टिमोड फाइबर केबल हुन्छ ल मल्टिमोड फाइबर केबल मात्र युज गरेर हुँदैन फेरि ट्राई टु अन्डरस्ट्यान्ड है के हुन्छ नि त्यो फाइबर केबल कनेक्ट गर्नको लागि देयर इज अ ट्रान्सिभर चाहिन्छ एसएफपी भनेर भन्छ त्यो तपाईको दुईटा डिफरेन्ट हुन्छ मल्टिमोडको लागि बेग्लै हुन्छ मोडको लागि बेग्लै हुन्छ र जुन एउटा लङ्गर डिस्टेन्स यो तपाईको मल्टिमोडले लगभग धेरै सपोर्ट गर्ने भनेको 550 मिटर सम्म मात्रै कनेक्टिभिटी दिन्छ हेभी प्याकेट फ्लो हुन सक्छ त्यसमा लार्जर भनेको हाई डाटा फ्लो हुन्छ तर तपाईको डिस्टेन्स भनेको 550 मिटर सम्म मात्रै दिन्छ भने अब त्यो भन्दा लङ्गर डिस्टेन्समा लान्छौ भने नाउ वी नीड टु युज द सिंगल मोड फाइबर युज गर्नुपर्ने हुन्छ ओके सो इट क्यान सपोर्ट 10 किलोमिटर 20 किलोमिटर एन्ड सो अन भन्नु त भन्नु यो सिंगल खासकै सिंगल मोड भन्नाले र के रे मल्टी मोड भन्नाले हैन यो के रे यो हामीले यति जस्तो 2 4 5 कोर भयो भने त मल्टी कोर एक मल्टी मोड अनि एउटा मात्र कोर छ फाइबरको तार भित्र भन्दा सिंगल मोड हो कि एउटा कोरबाट तपाईको एउटा वेट सेकेन्ड ल एकैछिन ल तपाईको त्यो म भनौँला सो के छ तपाईको सिंगल मोड र मल्टिमोड केबल हुन्छ सो यो डिस्टेन्समा तपाईले चाहिँ त्यो कोरमा भन्दा नि बेसिकली त्यो नम्बर अफ कोरमा पनि डिपेन्ड गर्छ सो 550 मिटर सम्मको भयो यो तपाईको चाहिँ यसले चाहिँ लार्जर डिस्टेन्स सपोर्ट गर्छ सो जुन तपाईको अहिलेको कन्सर्नमा आएमा पहिले यसलाई सल्भ गरौँ सो सिंगल मोड जुन केबल छ तपाईको यसले तपाईको चाहिँ लङ्गर डिस्टेन्ससम्म सपोर्ट गर्छ म्याक्सिमम 10 किलोमिटर 20 किलोमिटर एन्ड सो अन त्यो एउटा डिस्टेन्स कतिसम्म भन्ने कुरा पनि हुन्छ त्यो भयो भनेपछि यसको पनि तपाईको ट्रान्सिभर हुन्छ र त्यो ट्रान्सिभरमा चाहिँ बाइ डिफल्ट के हुन्छ नि 1 GB 10 GB 20 GB अथवा 40 GB पनि पाउँछ सो कति Gbps सम्मको चाहिँ डाटा या तपाईको चाहिँ त्यतिसम्मको ब्यान्डविड्थ उले सपोर्ट गर्न सक्छ क्लियर अब यहाँनेरि कन्सर्न आउँछ के तपाईको मेजर भने बुझ्नु भने अब तपाईले राउटरबाट लाने भन्ने कुरा गर्नुभयो यो राउटरमा 1 Gbps को ट्राफिक सपोर्ट गर्ने क्यापेसिटी छ कि छैन कुन भेन्डरको राउटर युज गर्ने र कति तपाईको मोडल हो र कति क्यापेसिटी छ हायर क्यापेसिटी त्यसको लागि चाहिँ डाटा सिट हेर्नु पर्ने हुन्छ ल यु हैव टु सर्च अन द गुगल कम्प्लिट डाटा सिट हेर्नु पर्ने हुन्छ त्यो डिभाइसको ओके सो त्यही भएर आईएसपीले युज गर्छ एएसआर राउटर एग्रिगेटेड सर्भिस राउटर अर्गनाइजेसनहरूले युज गर्छ आईएसआर राउटर म्याक्सिमम इन्टिग्रेटेड सर्भिस राउटर स्मल अर्गनाइजेसनहरूले युज गर्छ सो राउटर स्मल अफिस होम अफिस अब हामी त युज गर्ने भनेको त नर्मल राउटर भइहाल्यो हैन त्यो बेसिस हुन्छ सो यसरी तपाईको डिभाइसहरुलाई क्याटेगोराइज गर्छ सिस्कोले फेरि अरु भेन्डरको हामी जाँदैनौं सिस्कोको कुराहरु भयो सो फर्स्ट केबल मात्रै भएर भएन क्लियर केबल मात्रै भएर हुँदैन यु नीड टु फाइन्ड आउट व्हाट टाइप अफ ट्रान्सफर यु हैव युज मलाई सिर्फ 2 GB मात्रै चाहिएको छ देन व्हाट क्यान आई डु आई हैव टु कनेक्ट द वान मोड लिंक एन्ड बाइन्ड इट च्यानल क्रिएट गर्नु पर्यो नर्मली इथर च्यानल कुरा आउँछ या तपाईको चाहिँ त्यो बेसिसले चाहिँ हामीले के गर्छ ब्यान्डविड्थ इन्क्रिज गर्छ 1+1 2 GB बनाउनु पर्यो तर दे शुड एक्ट लाइक अ सिंगल केबल अगेन सो त्यो चाहिँ हामी पछि इथर च्यानलमा हामीले त्यो कुरा गर्छौं र कसरी इन्क्रिज गर्ने कति इन्क्रिज गर्ने भन्ने कुरा सो त्यो कुराहरु त्यो टेक्नोलोजीमा आउँछ सो त्यसरी चाहिँ तपाईको कनेक्टिभिटी लगेको हुन्छ मानव इट वान्ट्स टु प्रोवाइड द 3G कनेक्सन 3G भनेको त्यो 3G 4G 5G नट लाइक दैट है 3 GB कनेक्टिभिटी प्रोवाइड गर्न चाहन्छ भनेपछि तपाईको त्यो साइड अर्को साइडमा लानु पर्ने छ भने व्हाट इट हैज टु डु इट हैज टु इन्टिग्रेट इट अगेन सो त्यो अनुसारले चाहिँ तपाईको चाहिँ ब्यान्डविड्थहरु के गरेको हुन्छ वान लोकेसन टु द अनदर लोकेसन डिस्ट्रिब्युट गर्दै लगेको हुन्छ एन्ड इट अल्सो डिपेन्ड अपन द ट्राफिक ओके अनि अर्को कुरा भनेको हाम्रो के हुन्छ नि लेन र वेन आउँछ फेरि पनि ब्यान्डविड्थको कुरा गर्छौं भने पनि लेन आउँछ अर्को वेन आउँछ वेनको कुरा मात्रै त्यो भइहाल्यो कसरी जाने भन्ने कुरा तर म्याक्सिमम ब्यान्डविड्थ हामीले रिसिभ गर्ने कुन साइडमा भन्दा लेनमा हामीले पाउँछ ल म्याक्सिमम ब्यान्डविड्थ कसरी मैले मानौ 30 Mbps को लिंक ल्याएको छु फर एक्जाम्पल क्लियर on the wind side I'll get only this much and it's a ADSL हो भने तपाईको यसमा के हुन्छ तपाईको एसिमेट्रिक नट अ सिमेट्रिक सिमेट्रिक होइन सिमेट्रिक होइन भनेको कस्तो तपाईले चाहिँ 30 Mbps अपलोड 30 Mbps डाउनलोड होइन you will get just a 10% of it as a upload डाउनलोड कति डाउनलोड त 30 Mbps नै पाउनुहुन्छ
सो त्यो कनेक्टिभिटी हामीले दिएको हुन्छ, त्यो कारणले अपलोड एन्ड डाउनलोड सेम हुँदैन। यो वेनको कनेक्टिभिटीको कुरा भयो। तर लेन साइडमा के हुन्छ भने लेन साइडको कनेक्टिभिटी लेनमा मात्रै, वेनमा जाँदा हुने है, फेरि लेनमा मात्रैको कुरा गर्छौँ भने चाहिँ यदि तपाईँको स्विचको क्यापेसिटी कति छ 100 MB/s प्रोभाइड गर्न सक्दो रहेछ स्विचको क्यापेसिटी। क्लियर? तपाईँको डिभाइसको पनि अहिले त अब ल्यापटपहरूमा होइन, तपाईँको न्यू ब्रान्डको ल्यापटपहरूमा या तपाईँको चाहिँ सर्भरहरूमा म्याक्सिमम हामी लिङ्क सपोर्ट कति पाउँछौँ 1000 MB/1 Gbps कै पाउँछौँ क्या लेटेस्टहरूमा। सो त्यो कारणले मानौँ यहाँ कति छ तपाईँको, मानौँ सर्भर रहेछ 1 Gbps सम्म सपोर्ट गर्न सक्छ। अनि केबल पनि आउँछ, फेरि केबल पनि तपाईँको क्याट 5, क्याट 3 होइन, क्याट 3 केबल, क्याट 5 केबल, क्याट 5 त्यो क्याटेगोरीहरू पर्छ, क्याट 6, क्याट 7, क्याट 8 पनि आइसकेको छ। सो मानौँ तपाईँको नर्मल के रहेछ क्याट 3 रहेछ, जसले 10 MB/s मात्रै प्रोभाइड गर्छ। अहिले त त्यो युज गर्दैन बट स्टिल 10 Mbps भनेपछि तपाईँले यहाँ गेन गर्नुभयो कति, जस्ट 10 Mbps। क्लियर? सो द्याट इज हाउ यु हेभ टु अन्डरस्ट्यान्ड। ल त्यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ। कनेक्टिभिटी मात्रै भएर भएन, केबल मात्रै बेस्ट भएर हुँदैन, तपाईँको डिभाइसदेखि लिएर तपाईँको अर्को जुन डिभाइस छ त्यो कनेक्टिभिटी पनि हुनुपर्ने हुन्छ। सो डिभाइस क्यापेसिटी, केबल क्यापेसिटी, सबै कुराहरू म्याच हुनुपर्छ अनि फाइनली यु विल गेट द वाट एक्चुअल ब्यान्डविड्थ द्याट यु वान्ट टु युज, अदरवाइज नट। बुझ्नुभयो नि?